सारा शक्ति तपाईका पवित्र पिता आराधना गर्छौं पवित्र पिता आराधना गर्छौं अनमोल येशू हाम्रो उद्धारा पवित्र आत्मा बाटो हेर्छौं पवित्र आत्मा बाटो हेर्छौं शान्तिको लागि परमेश्वरलाई महिमा भएको होस्। कोरसलाई यही राख्दै हामी भजन तर्फ जानेछौं र हामी भजन नम्बर 97 गाउनेछौं भजन नम्बर 97 अनि यो समय पनि म छोरा पवनलाई दिन्छु। जय होस् येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको जय होस् येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको उहाँले हामीलाई प्रेम गरी क्रुसको सबै दुःख भोग्नुभयो हर पापको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो जय होस् येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको जय होस् येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको पुरानो जीवन सबै भुली नयाँ जीवन ख्रीष्टमा जिउनेछु पिताको हर प्रतिज्ञालाई सम्झी ख्रीष्टको पापमा पछ्याउनेछु जय होस् येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको हुन्छ परमेश्वरलाई महिमा भएको होस्। यो कोरस र भजनलाई यही राख्दै अब हामी आराधनामा प्रवेश गर्दैछौँ र आराधनामा प्रवेश गर्नुभन्दा अगाडि परमेश्वरको वचनबाट म एउटा खण्ड तपाईहरुको माझमा पाठ गर्न चाहन्छु। यदि तपाईहरुसँग बाइबल छ भने मसँग खोल्नुहोस् भजन संग्रह 27 अध्याय भजन संग्रह 27 अध्याय Psalm chapter 27 एउटा पदलाई मात्रै म तपाईहरु सबैको लागि पढ्ने छु 4 पद भजन संग्रह 27 अध्यायको 4 पद म तपाईहरुको माझमा पढ्ने छु। शीर्षकमा लेखिएको छ परम प्रभुमा भरोसा। 4 पद एउटै कुरा म परम प्रभुसँग माग्दछु मैले खोजेको यही हो कि जीवनभरि म परम प्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा
उहाँलाई खोज्न सकौं। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा उहाँले हामीहरू सबैलाई आशिष दिनु भएको होस्। जब राजा दाउदको जीवनीलाई हामी हेर्छौं भने राजा दाउदको जीवनमा धेरै उतार चढावहरू आएको थियो। आफ्नै परिवारबाट अपैलित, राजा साउल र उनका सैनिकहरूबाट आफ्नो ज्यानलाई जोगाउँदै भाग्दै हिँडिरहेको अवस्था हामी पवित्र धर्मशास्त्र बाइबलमा पाउँदछौं। तर त्यस्तो अवस्थामा पनि राजा दाउदले आफ्नो जीवनकाल भरिमा केवल परमप्रभुसँग 3 वटा कुरा मात्रै मागेको हामीले भर्खरै पढेको वचनमा पाउँदछौं। परमप्रभु परमेश्वरले तपाई हाम्रो जीवनमा गर्नुभएको अचम्म र उद्धारको कामको सम्झना गर्दै आजको दिनसम्म उहाँको महान प्रेम र अचूक कृपाले तपाई हामी भस्म भएका छैनौं। त्यसैले यो समय हामी केही पनि माग्ने छैनौं, केवल हामी पिता पुत्र पवित्र आत्मासँग मिलेर उहाँको आराधना गर्नेछौं। अनि यो सम्पूर्ण समय म पवित्र आत्मा परमेश्वरको हातमा राख्दै बाँकी समय आजको आराधना गर्दै गर्ने छोरा पाउनलाई दिदछु। हुन्छ, फेरि पनि तपाईहरु सबैजनालाई जय मसीह। अनि यूहन्ना 4 अध्यायको 23 र 24 पद यसरी भन्दछ, तर बेला आइरहेछ र त्यो बेला अहिले नै हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई परमेश्वरले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेर परमेश्वरको वचनमा लेखिएको छ। त्यसैले आउनुहोस्, यो समय हामी केही कोरस र भजन गाएर हाम्रो सृष्टिकर्ता परमेश्वरलाई उचाल्नेछौँ। मेरो परमेश्वर, मेरो उद्धार, मेरो भरोसा, नाम रमाउँछु नहुन्छु तपाईमा नहुन्छु तपाईमा मग्न हुन्छु तपाईमा मग्न हुन्छु तपाईमा तपाई मेरो शरण मेरो बलियो किल्ला काछोमा मेरो साथी मेरो प्रभु सारा हृदयले पूज्छु तपाईलाई सारा जीवनले पूज्छु तपाईलाई तन मन धनले सेवा गर्छु म यहाँ छु म यहाँ छु प्रभु म यहाँ छु प्रभु म यहाँ छु प्रभु म यहाँ छु। पवित्र आत्मा परमेश्वर बुवा, यो समय हामी तपाईलाई धन्यवाद दिन्छौँ। तपाई नै हाम्रो शरण, तपाई नै हाम्रो किल्ला र तपाई नै हाम्रो बलियो चट्टान हुनुहुन्छ। त्यसै कारण हामी तपाईमा नै रमाउँदछौँ। तपाईलाई नै परमेश्वर भने हामी हाम्रो समस्यामा, हाम्रो उद्धारको समयमा हामी पुकारा गर्दछौँ, किनभने तपाई स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ। तपाई पवित्रतामा विराजमान हुने परमेश्वर हुनुहुन्छ। प्रभु येशू, यो समय केवल तपाईको नामलाई उचाल्दछौँ। यो समय हामी तपाईमा रमाउँदछौँ।
यो समय हामी तपाईमा मग्न हुँदछौँ किनभने हाम्रो धनले हाम्रो तनले र हाम्रो मनले हामी तपाईलाई आराधना गर्दछौँ तपाईको वचनमा लेखिएको छ तपाईले मानिसलाई तपाईकै महिमाको निम्ति आराधना गर्नको निम्ति सृष्टि गर्नुभयो प्रभु हामी त निराकार माटोमा हामी थियौं तर तपाईले फेरि पनि आफ्नै हातले मुसिकन हामी हरेकलाई एउटा नयाँ आकार दिनुभयो हामी हरेकको नाकमा जीवनको सास फुकिदिनु भयो अनि आज तपाईको प्रजा तपाईको सामु आइकन तपाईको पावदानिर हामी दण्डवत गर्दछौँ तपाईलाई आराधना गर्नको निम्ति तपाईलाई महिमा दिनको निम्ति प्रभु तपाईले चाहनु भएको आराधना गर्नु सत्यतामा र आत्मामा आराधना गरेको तपाई चाहनुहुन्छ प्रभु यो समय हाम्रो कोरस र भजनले हाम्रो हृदयबाट निस्केका हरेक संगीतका धुनहरूले तपाईलाई नै हामी आमेन हुन्छ परमेश्वरलाई महिमा भएको छोरा पाउनलाई पनि म धन्यवाद दिदछु आज चाहिँ हामी भेटी उठाउने छौं तर त्यो भेटी उठाउनु भन्दा अगाडि केही जानकारीहरू म तपाईहरुको माझमा राख्न चाहे अबको हाम्रो आउने यो अनलाइन संगति चाहिँ यही आउँदो आइतबारको दिनमा अर्थात् 10 मे मा हुनेछ र समय चाहिँ दिउँसोको 1:30 बजे हुनेछ तर यो आइतबारको संगति चाहिँ कन्फर्म छैन यो हुन पनि सक्छ नहुन पनि सक्छ तर यसको जानकारी चाहिँ हाम्रो आदरणीय विमलज्यूले हामीलाई शनिबारको दिनमा हाम्रो यो जुम एपमा अथवा हामी जो जति व्हाट गॉड हैज टु से मा हामी आबद्ध छौं त्यहाँनिर उहाँले दिनु हुनेछ र अबको आउँदो आइतबारको संगतिलाई चाहिँ हाम्रो आदरणीय पास्टरनी आमा रुथ थापाले गर्नु हुनेछ आदरणीय रुथ थापा पास्टरनी आमाले गर्नु हुनेछ भने हाम्रो आराधनाको अगुवाई चाहिँ हाम्रो छोरा डेभिड मिश्र जीले गर्नु हुनेछ र परमेश्वरको जीवित वचनबाट हामीलाई हाम्रो आदरणीय विमलजीले नै सिकाउनु हुनेछ अनि आज हामी भेटी उठाउने छौं अनि आजदेखि उठेको भेटी चाहिँ हामीले मण्डलीमा हामीले लाने छैनौं अनि आजको भेटी चाहिँ हामी जहाँ बसेका छौं हामी जुन स्थानमा छौं हुन सक्छ अरु पनि प्रभुका छोराछोरीहरू यो अनलाइन सेवा संगतिमा सहभागी हुन चाहनुहुन्छ होला तर उहाँहरुसँग वाइफाई इन्टरनेटको सेवा छैन होला डाटाको लागि उहाँहरुसँग रुपैयाँ पैसा छैन भने यो अबदेखि उठाएको भेटी चाहिँ हामीले उहाँहरुलाई त्यो इन्टरनेट सेवा अथवा डाटाको लागि चाहिँ हामीले सहयोग गर्ने छौं अनि आजदेखि चाहिँ हाम्रो आदरणीय विमलज्यूले हामीलाई परमेश्वरको वचनबाट सिकाउँदै हुनुहुन्छ अनि सिकाउने प्रभुको जनले हामीलाई जसरी सिकाउनु हुन्छ सिक्ने विद्यार्थीहरूले चाहिँ जसरी स्कुलमा कलेजमा कापी र कलम लिएर हामी सिक्न जान्छौं ठीक त्यसरी नै आजदेखिको यो टिचिङमा तपाई हामीहरु जो जति अनलाइन संगतिमा हामी उपस्थित हुनेछौं हामी सबैले कापी र कलम लिएर अनिवार्य रूपमा हामीले आउनु पर्ने छ किनकि जुन हामीले सिक्ने छौं त्यो कुराहरुलाई हामीले हाम्रो मण्डलीमा हाम्रो सेवकाईमा र प्रभुका जनहरुलाई हामीले सिकाउनु पर्ने हुनेछ अनि अर्को मुख्य एउटा जानकारी चाहिँ गएको बुधबारको संगतिदेखि हाम्रो आदरणीय विमलजीले यो अनलाइन सेवा संगतिलाई रेकर्ड गरिराख्नु भएको छ र आज पनि रेकर्ड भइरहेको छ र अब तपाई हामीहरुले यी सबै रेकर्ड गरिएका भिडियोहरुलाई हामीले युट्युब च्यानलमा गएर हेर्न सक्छौं विमलजीले एउटा युट्युबमा एउटा अनलाइन मिनिस्ट्री सेवा गर्नु भएको छ जसको नाम हो मिनिस्ट्री अफ फेथ एचके तपाईहरुले लेख्न पनि सक्नुहुन्छ र यो आवाजलाई फेरि सुन्न पनि सक्नुहुन्छ मिनिस्ट्री अफ फेथ एचके एकाउन्टमा युट्युबमा गएर हामीले टाइप गर्यौं भने यो गएको बुधबारदेखिको अनलाइन संगति र आजको संगति र आउने दिनको हरेक संगतिहरु तपाईहरुले त्यहाँ युट्युबमा गएर हेर्न सक्नुहुन्छ तपाई हामीहरुले टाइप गर्नुपर्ने छ मिनिस्ट्री अफ फेथ एचके त्यसपछि हामी हरेकले सब्स्क्राइब गर्न सक्ने छौं र हामीहरुले शेयर पनि गर्न सक्ने छौं हुन्छ जानकारी यति नै हो अब हामी भेटी उठाउने छौं र भेटीमा हामी मेरो येशू मेरो हृदय भन्ने भजन गाउने छौं र यो समय पनि म छोरा पाउनलाई नै दिनेछु मेरो येशू मेरो हृदय तपाईको निम्ति खुला
छु मेरो हृदय तपाईको निम्ति खोल्दछु कुनै लोभ लालच र स्वार्थ छैन सबै थोक तपाईलाई दिदछु कुनै लोभ लालच र स्वार्थ छैन सबै थोक तपाईलाई दिदछु तपाईको स्तुतिको निम्ति तपाईको स्तुतिको निम्ति तपाईको स्तुतिको निम्ति तपाईको स्तुतिको हुन्छ परमेश्वरलाई महिमा भएको होस्। अनि अब यो उठेको जे जति भेटीहरू छ त्यो भेटी र वचनको प्रार्थना गरिदिनु हुनको लागि म परमेश्वरको छोरी आदरणीय तबिता थापाजीलाई यो समय दिदछु। तबिता थापा, हजुरले यो भेटी र वचनको लागि प्रार्थना गरिदिनु हुनुहोस्। जयमसी सबलाई, मेरो नाम तबिता थापा हो। आउनुहोस् सबैले मेरो स्वर सुन्नुहुन्छ होला। म प्रार्थना गर्नेछु भेटीको लागि र वचनको लागि। हालेलुया हालेलुया प्रभु, हामी तपाईलाई धन्यवाद धन्यवाद भन्दछु। सुन्दर समय, सुन्दर दिन, सुन्दर मौकाको निम्ति तपाईँ परम प्रभु अब्राहम, इसाक, याकूबका परमेश्वरको परम प्रभु इजरायलको परमेश्वर, इजरायल देशमा हामी शान्ति सलामको घोषणा गर्दै प्रभु हामी तपाईको जन्म आउँदछु। स्वर्ग सिंहासन पृथ्वी तपाईको पावदानमा बसेर प्रभु तपाईलाई महिमा गर्ने, आराधना गर्ने, प्रशंसा गर्ने, तपाईको छोरा छोरीहरूसँग संगति गर्ने समय मौका तपाईले दिनुभएको छ। हामी तपाईलाई मुरी धन्यवाद भन्दछु। धन्यवादको सिवा हामी के दिन सक्छौँ। हाम्रो आत्मा शरीर प्राण पनि तपाईले दिनुभएको देन हो पिता। हामी तपाईलाई धन्यवाद दिँदैछु। विशेष गरी प्रभु यो सुन्दर समय तपाईले हामीलाई यो मौका समय दिनुभयो पिता। हामी तपाईलाई धन्यवाद दिँदैछु। र प्रभु विशेष गरी यो भेटीहरू हामी तपाईको त्यहाँ राख्दछु पिता। तपाईले दिनुभएको अनुग्रहद्वारा आज हामीले थोरै भेटी हामीले प्रभु सङ्कलन गरेको छौँ बुबा। यो थोरै भेटीबाट तपाईको ठुलो ठुलो कामहरू हुन सकेको बुबा। तपाईले परमेश्वर बुबा दिने नदिने सबैलाई तपाईले आशीर्वाद दिनुहोस्। आउँदो दिनमा यसरी अझै पनि अनलाइनद्वारा प्रभु हामीले सेवकाई गर्न पाएका छौँ। अझै पनि हामी सेवकाई गर्न पाऊँ र अझै थपिँदै जान सकेकोस् भनिकन बिन्ती गर्दछु बुबा। र यो भेटी तपाईको नाम राख्दछु। अब विशेष समयमा प्रभु हामी प्रवेश गरेका छौँ। तपाईको वचन तपाईले हुनुहुन्छ। यो मुताबिक प्रभु तपाईँ परमेश्वरले आफ्नो वचन आफ्नो दासको मुखबाट बोल्नुहोस्। तपाईँ उच्चारिनुहोस्, तपाईँ प्रचारिनुहोस् पिता। र हामी सुन्नेहरूको आत्मिक कानसम्म शक्ति हामीलाई खोलिदिनुहोस्। हामीलाई त्यो सबै बुझ्न नदिने दिशा गर्ने आत्मालाई तपाईँ यीशुको नाममा हामी सबैजना मिलेर नष्ट गर्दछौँ। नासरतको यीशु ख्रीष्टको नाममा धन्यवाद दिँदछु बुबा। तपाईको छोरालाई तपाईले माथिबाट अभिषेक खनाउनुहोस् बुबा। र प्रभु सुन्ने सुनाउने दुवै पक्षलाई हामी तपाईकै हातमा समर्पित गर्दै यो सबै विषय प्रार्थना हामी तपाईँ यीशुको रगतमा राख्दै धन्यवाद साथ बिन्ती माग्छु यीशु ख्रीष्टको पवित्र र उच्च नाममा। आमेन। हुन्छ, आदरणीय सबिता थापाज्यूलाई धन्यवाद दिन्छु प्रार्थना गरिदिनु भएकोलाई। परमेश्वरले धेरै आशीष दिनु भएको होस्। अनि अबको समय म प्रभुका दास आदरणीय विमल थापाज्यूलाई दिदछु। हुन्छ, सञ्चालन गर्नुहुने गोपमजीलाई धन्यवाद म दिन चाहन्छु। र आजको यस संगतिमा सहभागी हुनुभएका तपाईँ सबै प्रभुका सेवक सेविकाहरू, मण्डलीमा आबद्ध हुनुभएका तपाईँ सबै प्रभुका प्रियजनहरूलाई अभिवादन, जय मसीह र स्वागत छ। यहाँहरूले यहाँको बहुमूल्य समय निकालेर सेवा संगतिमा आउने यहाँहरूले निर्णय गर्नुभयो। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्, यो मेरो प्रार्थना छ। यहाँहरूलाई अवगत भइसकेको छ
गएको हप्तादेखि हामीले सबै जति पनि यो अनलाइन सेवाकाईको सेवाकाईहरू छ यसलाई मैले रेकर्ड गर्ने गरेको छु र यसलाई मैले युट्युब च्यानलमा अपलोड गरिदिएको छु। अनि यसको पछाडिको कारण चाहिँ यो तपाईहरूले शेयर गर्न सक्नुहुन्छ। यसमा एकदमै कतिवटा वचनहरू छन्। यो वचनको आवश्यकता छ मानिसहरूलाई, किनभने यो परमेश्वरको वचन हो। त्यस कारणले गर्दा यहाँहरूले शेयर गर्न सक्नुहुन्छ। युट्युबमा गएर यहाँहरूले सुन्न पनि सक्नुहुन्छ र युट्युबको बारेमा युट्युब च्यानलमा तपाईहरूले साधारण तरिकाले मिनिस्ट्री अफ फेथ एचके भनेर टाइप गर्नुभयो भने यो अनलाइन सेवाकाई लगायत जुन कुरा मैले हजुरहरूलाई अब सिकाउन लागेको छु आजदेखि प्रारम्भ गरेर ती सबै विषयवस्तुहरूलाई पनि यहाँहरूले युट्युबमा सुन्न सक्नुहुन्छ र अरूलाई पनि सुनाउन सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। र यहाँहरूलाई जानकारी भइसकेको छ। मैले यहाँहरूको बिचमा प्रचार गर्ने छुइनँ, म यहाँहरू समक्ष प्रचार गर्नलाई छुइनँ यो समयमा, तर शिक्षा दिनलाई, सिक्नलाई र सिकाउनलाई म उपस्थित भएको छु र केही समय हामी निरन्तर यो क्रमलाई हामी जारी गर्नेछौँ। परमेश्वरको वचनबाट हामी यसलाई हेर्दै जानेछौँ। जसै म हजुरहरूलाई सिकाउँछु मैले पनि सिक्ने मौका पाउँछु, किनभने अनसर्चेबल रिचेस अफ गड भनेर भनिन्छ। परमेश्वरको त्यो असीमित कुराहरूलाई हामीले सिकेर सिद्ध्याउने कुरा अनि खोजेर भेटाउने कुराहरू होइन। हामीले जति सिक्छौँ त्यति नै धेरै हामीलाई शिक्षाको आवश्यकता पर्छ। अनि हामीले जति धेरै खोज्छौँ हामीले त्यति नै धेरै हामीलाई खोज तलासीको आवश्यकता पर्छ। त्यस कारणले गर्दा थुप्रै विषयहरू छन् मैले गएको समयमा यहाँहरू समक्ष भनिसकेको छु। अनि त्यसलाई म क्रमशः यहाँहरूको बिचमा परमेश्वरको वचनबाट म प्रस्ट्याउने प्रयास गर्नेछु। र हामी प्रभुको उपस्थितिमा छौँ। यहाँनिर हजुरहरू संसारको जुनै राष्ट्रबाट जहीँबाट हुनुभए तापनि परमेश्वरको उपस्थिति हाम्रो बिचमा छ। म यहाँहरूलाई अनुरोध गर्छु, दिदीबहिनीहरूले प्रभुको उपस्थितिमा आउँदाखेरि आफ्नो शरमा कुनै भनौँ न कपडा राख्नु असल हुन्छ। यहाँहरूले सर ढाक्नु होला। दिदीबहिनीहरूले यो परमेश्वरको वचनमा निर्देशित कुराहरू हो। दिदीबहिनीहरूले सङ्गतिमा आउँदाखेरि आफ्नो सर ढाक्नुपर्छ र दाजुभाइहरूले सङ्गतिमा आउँदाखेरि आफ्नो सर ढाक्नु हुँदैन। टोपीहरू लगाएर सङ्गतिमा आउनु हुँदैन, टोपीहरू लगाएर प्रार्थना गर्नु हुँदैन। र दिदीबहिनीहरू सङ्गतिमा बस्दाखेरि आफ्नो सरलाई ढाक्नुपर्छ। जतिले आफ्नो सर ढाक्नु भएको छैन कृपा गरेर आफ्नो सरलाई ढाक्नु होला। हामी परमेश्वरको अगाडि एकदमै संवेदनशील हुनेछौँ यस समयमा। दिदीबहिनी जतिले आफ्नो सर ढाक्नु भएको छैन कृपया यहाँले आफ्नो सर ढाक्नु होला। यो परमेश्वरको वचनमा निर्देशन दिएको छ कि दिदीबहिनीहरूले आफ्नो सर ढाक्नुपर्छ। सीता दिदीले पनि सुन्दै हुनुहुन्छ होला, कृपया सुन्दै हुनुहुन्छ भने आफ्नो सर ढाक्नुहोस्। यहाँहरूले सर ढाक्दै गर्दा हुँदाखेरि दाजुभाइहरूले टोपी खोल्दै गर्नु हुँदाखेरि अब म यहाँहरूलाई पहिलो खण्ड म लिएर जानेछु। यहाँहरूलाई म शिक्षा दिनेछु। हामी सबै विश्वासीहरू विशेष गरिकन नेपाली जगतका हामी विश्वासी जनहरू चाहिँ हामी यस्तो पृष्ठभूमिबाट हामी आएका हौँ। हाम्रो पृष्ठभूमि यस्तो थियो जसमा हामीलाई सत्य कुरा थाहा नपाइकन हामीले विश्वास गर्थ्यौँ। हामीलाई सत्य कुरा थाहा नपाइकन हामीलाई विश्वास गर्न लगाइन्थ्यो। यस्तो पृष्ठभूमिबाट आएका हामी विश्वासीहरू हौँ। उदाहरणको लागि हामीलाई थाहा थिएन खोला नाला वन जङ्गल पशु पन्छीलाई किन पुज्न पर्छ, ती डरलाग्दा आकार भएका मूर्तिहरूको अगाडि किन दण्डवत गर्नुपर्छ, यी कुराहरू हामीलाई थाहा थिएन। तर पनि हामी ती कुराहरूको अगाडि दण्डवत गर्ने गर्थ्यौँ, त्यो कुराहरूलाई हामीले पुज्ने गर्थ्यौँ। सायद हुनसक्छ कतिजनाले अझै पनि आफ्नो शरीरको कुनै न कुनै अङ्गमा ताबिज भन्ने कुरा लगाउनु भएको होला। यो ताबिज बान्यो भने तिमीलाई यो हुँदैन त्यो हुँदैन भनेर भनिदिएको, अनि त्यसमा तपाईँ हाम्रो एकदमै विश्वासको जरा गाडिएको पनि हुनसक्छ। हामीले विभिन्न प्रकारको कुराहरू सत्य थाहा नपाइकन हामीले विश्वास गरेका थियौँ। हामीलाई सत्य कुराहरू थाहा थिएन। त्यसको पछाडि के छ? खोला नाला वन जङ्गल पशु पन्छी प्राणीलाई पुज्नु अथवा मूर्तिहरूको अगाडि दण्डवत गर्नु किन हामीले गर्नुपर्छ, त्यो सत्य हामीलाई थाहा थिएन। सत्य थाहा नभइकन पनि हामीले कसैले भनिदिएको भरमा हामीले विश्वास गर्थ्यौँ। सत्य थाहा नपाइकन विश्वास गर्ने पृष्ठभूमिबाट आएका हामी नेपाली
विश्वासीहरू हौँ। तर जब हामी प्रभु येशू कहाँ आउँछौँ, प्रभु येशू कहाँ आइसकेपछि चाहिँ हामीले सत्य थाहा पाएर मात्रै हामीले विश्वास गर्नुपर्छ भनेर प्रभु येशू ख्रीष्टले यूहन्ना 8:32 भन्नुभयो। उहाँले भन्नुभयो, जब तिमीले सत्य थाहा पाउँछौ, सत्यले तिमीलाई स्वतन्त्र गर्नेछ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। विश्वासको जीवन भनेको चाहिँ सत्य थाहा नपाइकन विश्वास गर्ने जीवन होइन। विश्वासको जीवन भनेको चाहिँ सत्य थाहा पाएर मात्रै हामीले विश्वास गर्नुपर्छ। अनि त्यो सत्यतालाई हामीले पवित्र धर्मशास्त्र बाइबलमा पाउँछौँ। यूहन्ना 17:17 उल्लेख गरिएको छ, तपाईको वचन नै सत्य हो। परमेश्वरको वचन नै सत्य हो। अनि हो त्यो सत्यता थाहा पाएर हामी असत्यबाट स्वतन्त्र हुनु चाहिँ जरुरी छ। त्यस कारणले गर्दा हामी सत्य कुरा थाहा पाएर असत्यताबाट स्वतन्त्र हुनको लागि चाहिँ हामीले परमेश्वरको वचनबाट सिक्न पर्छ। परमेश्वरको वचनबाट हामीले अनुसन्धान गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। कसैले भनिदिएको भरमा हाम्रो विश्वासको जग कहिले पनि दरिलो हुँदैन। कसैले भनिदिएको कारणले गर्दाखेरि हामीले येशू ख्रीष्टलाई विश्वास गर्नु हुँदैन। कसैले उत्साह दिएको कारणले गर्दाखेरि चर्च जाने बानी भयो भने त्यो असल हुँदैन। कसैले उत्साह मात्रै दिएको कारणले हामीले परमेश्वरको निम्ति केही गर्ने जमर्को गर्छौँ भने त्यो पनि असल हुँदैन। हामीले सबैभन्दा पहिला सत्य थाहा पाएर परमेश्वरको निम्ति जे पनि गर्छौँ त्यो चाहिँ असल हुन्छ, किनभने सत्यले तिमीलाई स्वतन्त्र गर्नेछ भनेर प्रभु येशू ख्रीष्टले यूहन्ना 8:32 भन्नुभयो। अनि सत्य चाहिँ यूहन्ना 17:17 अनुसार परमेश्वरको वचन नै सत्य हो। त्यसकारणले गर्दा आजदेखि चाहिँ शिक्षामूलक यो सेवकाई हुनेछ। त्यसकारणले गर्दा म हतार गर्ने छुइनँ अनि यहाँहरूले पनि म आशा गर्छु हतार गर्नुहुने छैन। हामी दुवै पक्ष एकदमै प्रार्थना सहित हामी आएका छौँ र परमेश्वरको वचनबाट अब हामी यसलाई क्रमशः सिक्दै जानेछौँ। म यहाँहरूलाई मटेरियल्सहरू, बिल्डिङ मटेरियल्सहरू अर्थात् निर्माण सामग्रीहरू म यहाँहरूलाई देखाउने छु। अनि त्यो निर्माण सामग्रीहरू म यहाँहरूलाई देखाउने छु। अनि पवित्र आत्मा परमेश्वरले चाहिँ त्यो निर्माण सामग्रीहरू जो परमेश्वरको वचन पवित्र धर्मशास्त्र बाइबलमा छ, ती निर्माण सामग्रीहरू जसले हाम्रो आत्मिक जीवनलाई निर्माण गर्छ, बलियो बनाउँछ र परमेश्वरसँगको हाम्रो सम्बन्धलाई त्यसले घनिष्ठ बनाउँछ। ती सबै निर्माण सामग्रीहरू चाहिँ म क्रमशः पवित्र धर्मशास्त्र बाइबलबाट तपाईँहरूलाई देखाउने छु। अनि ती निर्माण सामग्रीहरू जब तपाईँले पत्ता लगाउनुहुनेछ, ती निर्माण सामग्रीहरूसँग जब हामी परिचित हुनेछौँ, त्यसपछि पवित्र आत्मा परमेश्वरले चाहिँ हामीलाई निर्माण गर्नुहुनेछ। अनि जुन कुरा परमेश्वरले निर्माण गर्नुहुन्छ त्यसलाई कसैले पनि भत्काउन सक्दैन। तर जुन कुरा परमेश्वरले निर्माण गर्नुभएको होइन त्यो लामो समयसम्म स्थिर रहँदैन। मैले मात्र यहाँहरूलाई परमेश्वरको वचनबाट हाम्रो आत्मिक जीवन बलियो हुनलाई, हामी आत्मिक रूपमा बलियो हुनलाई परमेश्वरको वचनमा दिएको निर्माण सामग्रीहरू म यहाँहरूलाई मात्र देखाउने छु। अनि त्यसलाई यहाँहरूले अघि सञ्चालकज्यूले भन्नुभयो, यहाँहरूले त्यसलाई कपी र कलम लिएर यहाँले त्यसलाई नोट गर्नुभयो भने एकदमै असल हुन्छ। किनभने सुनेको कुरा हामी बिर्सन सक्छौँ, तर त्यसलाई हामीले नोट गरेका छौँ भने चाहिँ त्यो चाहिँ हामीले बिर्सदैनौँ। किनभने परमेश्वरको वचन चाहिँ कहिले पनि पुरानो हुँदैन, ढुँडी पर्दैन, ओक्सिँदैन। परमेश्वरको वचन चाहिँ बाइबलले भन्छ प्रत्येक दिन जसरी परमेश्वरको अनुग्रह नयाँ हुन्छ त्यसै गरिकन परमेश्वरको वचन चाहिँ जहिले पनि क्रियाशील र शक्तिशाली हुन्छ। यो भनाइलाई यहीँनिर राख्दै अब अगाडि बढ्ने क्रममा सबैभन्दा पहिलामा आज स्पिरिचुअल डिसिप्लिन अर्थात् आत्मिकी अनुशासन विषयमा म यहाँ समक्ष परमेश्वरको वचनबाट शिक्षा दिन चाहन्छु अनि म आफै पनि सिक्न चाहन्छु। स्पिरिचुअल डिसिप्लिन अर्थात् आत्मिकी अनुशासन एकदमै जरुरी छ। किनभने यहाँहरू समक्ष जुन शिक्षा मैले ल्याउन लागेको छु त्यो शिक्षालाई यहाँहरू अगाडि प्रस्तुत गर्नुभन्दा अगाडि सबैभन्दा पहिला हामीले आत्मिकी अनुशासन र आज्ञाकारितामा बस्न सक्यौँ भने चाहिँ यो वचनले हाम्रो जीवनमा एउटा ठुलो सकारात्मक असर यसले पार्छ। तर हामीसँग आत्मिकी अनुशासन छैन र हामी आज्ञाकारी बन्न सकेनौँ भने चाहिँ यो वचन
तपाईँ हाम्रो निम्ति मात्र एउटा सूचना बन्न पुग्छ अनि सूचनाले मान्छे सूचित मात्रै हुन्छ, सूचनाले कसैको जीवनलाई परिवर्तन गर्दैन। त्यसकारणले गर्दा स्पिरिचुअल डिसिप्लिन, आत्मिकी अनुशासन, अनुशासन अत्यन्तै महत्त्वपूर्ण कुरा छ। परमेश्वरले जब सृष्टि गर्न प्रारम्भ गर्नुभयो, जब उहाँले सृष्टि गर्नुभयो, उहाँले सृष्टि गरेपछि जति कुराहरू सृष्टि गर्नुभयो ती सबै कुराहरू भद्रगोल थिएनन्। उहाँले एक पछि अर्को गर्दै सबैलाई अर्डरली उहाँले राख्नुभयो। जुनको ठाउँमा घाम, घामको ठाउँमा जुन राख्नु भएन उहाँले, तर उहाँले सबै कुराहरू इन अर्डर उहाँले राख्नुभयो। अर्को शब्दमा एकदमै सबै कुराहरू परमेश्वरले सृष्टि गर्नुभएका सबै कुराहरू अनुशासित थिए। त्यसकारणले गर्दा हामीले सबैभन्दा पहिला आत्मिक अनुशासनलाई चाहिँ हामीले थाहा गर्नुपर्छ। एउटा सैनिक जब ऊ पुलिसमा, आर्मीमा, सैनिकमा ऊ जब भर्ती हुन्छ, त्यो सैनिक भर्ती भइसकेपछि सबैभन्दा पहिला त्यो सैनिकलाई तालिम दिइन्छ, अनुशासन सिकाइन्छ। त्यो सैनिकलाई तालिम दिएपछि, उसले अनुशासन सिकेपछि मात्रै उसले त्यस देशको सेवा गर्न सक्छ। तर त्यो सैनिक भर्ती भइसकेपछि उसले तालिम लिँदैन, उसले अनुशासन सिक्दैन भने चाहिँ उसले कुनै पनि राष्ट्रको सेवा गर्न सक्दैन। शत्रुहरूबाट उसले आफैलाई पनि सुरक्षित साथ राख्न सक्दैन र अरूको पनि, राष्ट्रमा भएका मानिसहरूको पनि उसले सुरक्षा गर्न सक्दैन। त्यसकारणले गर्दा कुनै पनि व्यक्ति यदि आर्मी, पुलिसमा भर्ती भयो भने उसलाई सबैभन्दा पहिला अनुशासन सिक्नको निम्ति, तालिम गर्नको निम्ति उसलाई चाहिँ तालिममा पठाइने गरिन्छ। दोस्रो तिमोथी 2 अध्यायको 3 पदमा विश्वासी जनहरूलाई येशू ख्रीष्टको सैनिक भनेर सम्बोधन गरिएको छ। तपाईँ हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने विश्वासी जनहरू चाहिँ दोस्रो तिमोथीको पुस्तक नयाँ नियममा 2 अध्यायको 3 पद अनुसार चाहिँ तपाईँ हामी चाहिँ येशू ख्रीष्टका सैनिकहरू हौं। अब संसारिक दृष्टिकोणले हेर्दाखेरि आर्मी, पुलिसमा भर्ती हुने व्यक्तिले यदि तालिम प्राप्त गरेन भने, ऊ अनुशासनमा रहन सकेन भने, ऊ कहिले पनि त्यस देशको सैनिक हुनलाई, त्यस देशको सुरक्षा गर्नलाई ऊ कहिले पनि योग्य हुँदैन। भने विश्वासी जनहरू जसलाई दोस्रो तिमोथी 2को 3 पदले येशू ख्रीष्टको सैनिक भनेर सम्बोधन गरेको छ, तपाईँ हामी येशू ख्रीष्टका सैनिक भएर यदि तपाईँ हामीले अनुशासन सिकेनौं भने चाहिँ हामीले प्रभु येशू ख्रीष्टले छोड्नु भएको राज्यमा हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। अनुशासनमा नबसिकन, डिसिप्लिनमा नबसिकन चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ। त्यसकारणले गर्दाखेरि यो गहिरो शिक्षाको प्रारम्भमा म यहाँहरु समक्ष सबैभन्दा पहिला आत्मिकी अनुशासनको विषयलाई लिएर परमेश्वरको वचनबाट बातचित गर्नेछु। आत्मिकी अनुशासनमा आज्ञाकारिता पनि समावेश छ। यसलाई म फेरि दोहोर्याउन चाहे, कृपया यो आवाजलाई ध्यानसँग सुन्नु होला। आत्मिकी अनुशासनमा आज्ञाकारिता पनि समावेश छ। मानिस अनआज्ञाकारी भएर ऊ कहिले पनि आत्मिकी अनुशासनमा रहन सक्दैन। आज्ञाकारिता अनुशासनभित्र पर्ने कुरा हो। त्यसलाई म क्रमशः परमेश्वरको वचनबाट देखाउँदैछु। यी शब्दहरू म यहाँ अंग्रेजीमा पनि प्रयोग गर्नेछु, सायद यसले यहाँहरूलाई असजिलो नबनाउला, किनभने हाम्रो हातमा भएको नेपाली संशोधित बाइबलमा कतिपय यस्ता कुराहरू हामी पाउँदैनौँ जो चाहिँ अंग्रेजी बाइबलमा, हिब्रू बाइबलमा, ग्रीक बाइबलमा अध्ययन गर्दाखेरि त्यसको जुन प्रकारले अहिलेको संशोधित बाइबललाई नेपाली बाइबलमा उल्था गरिएको छ, त्यो शब्दहरू हामी जस्तोको त्यस्तै पाउँदैनौँ। त्यसकारणले गर्दा हामीले अलिकति ब्याकग्राउन्डमा चाहिँ हामीले हुन सक्यो भने अंग्रेजी बाइबलहरू हामीले अध्ययन गर्दाखेरि पनि राम्रो हुन्छ, तर हामीलाई आउँदैन भने केही छैन। सबैभन्दा पहिला हामी बातचित गर्छौं, डिसअनर एन्ड डिसरेस्पेक्ट अलवेज डिस्ट्रोइज। अनआज्ञाकारिता अथवा अनआदर र अपमानले चाहिँ जहिले पनि विनाश ल्याउँछ। डिसअनर एन्ड डिसरेस्पेक्ट अलवेज डिस्ट्रोइज। अनादर र अपमानले चाहिँ जहिले पनि विनाश ल्याउँछ।
अनआदर र अपमान, यो दुईटा चाहिँ यस्तो खालको शक्ति हो, यो शक्तिले ठुलो विनाश ल्याउन सक्छ तपाईँ हाम्रो जीवनमा, हाम्रो सेवाकाईमा, हाम्रो परिवारमा, मण्डलीमा ठुलो विनाश ल्याउन सक्छ। अनि यो अपमान र अनादर चाहिँ कहाँबाट सुरु हुन्छ भन्दा चाहिँ यो चाहिँ जब हामी अनुशासनमा बस्न इन्कार गर्छौँ, जब हामी अनुशासन रहित हुन्छौँ, त्यसपछि अनादर उत्पन्न हुन्छ। अनुशासनमा बस्न नचाहने व्यक्तिको जीवनबाट अनादर उत्पन्न हुन्छ र त्यसले अपमान ल्याउँछ। अनि स्पिरिचुअल डिसिप्लिनमा, आत्मिकी अनुशासनमा चाहिँ तपाईँ हामीले डिसअनर अनि डिसरेस्पेक्टको विषयमा तपाईँ हामीले जान्न पर्छ। मैले अघि पनि यहाँहरूलाई भने, जब हामी आत्मिकी अनुशासनको विषयलाई लिएर कुरा गर्छौँ, त्यसमा चाहिँ आज्ञाकारिता पनि समावेश छ। र यसलाई म परमेश्वरको वचनबाट नै यहाँहरू समक्ष प्रस्ट्याउन चाहन्छु। कृपया यहाँहरूले यहाँको बाइबलमा मत्ती रचित सुसमाचारको पुस्तक 13 अध्याय खोल्नुहोला। बुक अफ म्याथ्यू इन द न्यू टेस्टामेन्ट च्याप्टर 13, कृपया यहाँहरूले खोल्नुहोला। र यो वचनलाई पाठ गरिदिन म भाइ रोशन श्रेष्ठलाई अनुरोध गर्छु। यहाँहरूले यो आवाजलाई ध्यानसँग सुन्नुहोला। मत्ती रचित सुसमाचारको पुस्तक 13 अध्यायको 53 देखि 58 पदसम्म भाइ रोशन श्रेष्ठले भैरव बुटवलबाट उहाँले पाठ गर्नुहुनेछ र हामी सबै यसलाई ध्यानसँग सुन्नेछौँ। हुन्छ, यहाँ यसरी लेखिएको छ 13को 53बाट। यी दृष्टान्तहरू बताइसक्नु भएपछि येशू त्यहाँबाट जानुभयो अनि आफ्ना सहरमा आउनु भएर उहाँले तिनीहरूको सभाघरमा तिनीहरूलाई यस्तो शिक्षा दिनुभयो कि छक्क परेर तिनीहरूले भने, यिनलाई यो बुद्धि र अचम्मको काम गर्ने शक्तिहरू कहाँबाट प्राप्त भयो? के यिनी सिकर्मीका छोरा होइनन्? के यिनकी आमाको नाउँ मरियम र यिनको भाइहरू याकुब, योसेफ र सिमोन र यहुदा होइनन्? के यिनीका बहिनीहरू सबै हामीहरू सँगसँगै छैनन् र? त यिनलाई यी सबै कुरा कहाँबाट प्राप्त भयो? अनि तिनीहरू उहाँसँग चिडिए। तर येशूले तिनीहरूलाई भन्नुभयो, अगमवक्तालाई आफ्नै निज मुलुक र आफ्नै निज घरमा बाहेक अन्यत्र सबै ठाउँमा आदर हुन्छ। अनि तिनीहरूको अविश्वासले गर्दा उहाँले त्यहाँ शक्तिको काम, धेरै कामहरू गर्नु भएन। हुन्छ, यो वचन पाठ गरिदिनु हुने भाइ रोशन श्रेष्ठलाई धेरै धन्यवाद। र यो वचन पढाइमा परमेश्वरले हामीहरू सबैलाई आशिष दिनुभएको छ। यहाँनिर येशू ख्रिस्टले जब आफ्नो काम सुरु गर्नुभयो, जब उहाँको त्यो अलौकिक काम थियो, एउटा स्वर्गीय परमेश्वरको इच्छा मानिसको बीचमा पुरा गर्नुपर्ने थियो, जब त्यो कामलाई उहाँले प्रारम्भ गर्नुभयो, त्यसपछि मानिसहरूले येशू ख्रिस्टलाई अनादर गरे। उनीहरूले के भने भन्दाखेरि, येशू ख्रिस्ट भनेको को? हामीले नचिनेको हो र? उसको बुबा त सिकर्मी होइन र? काठको काम गर्ने होइन र? उसको आमाको नाम मरियम होइन र? उसका दाजुभाइ दिदीबहिनीहरूसँग त हामीसँगै खेल्ने उनीहरू होइनन् र? तब येशू ख्रिस्ट भन्ने व्यक्तिले कसरी यसरी अचम्म उदेको काम गर्न सक्छ त भनेर मानिसहरूले भनेको। अनि त्यसको परिणाम स्वरूप येशू ख्रिस्टले त्यस ठाउँमा ठुला ठुला काम नगर्नु भएको यथार्थलाई यो वचनको खण्डमा तपाईँ हामीले हेरिसकेका छौँ। अनि यसलाई चाहिँ अङ्ग्रेजीमा फेमिल्यारिटी भन्छ। फेमिल्यारिटी भनेको चाहिँ सुपरिचित हुनु, अर्थात् चाहिएको भन्दा बढी ज्ञान हुनु। जति चाहिएको छ त्यो भन्दा बढी ज्ञान हुनु अथवा कुनै पनि कुरासँग सुपरिचित हुनुलाई चाहिँ अङ्ग्रेजीमा फेमिल्यारिटी भनेर भनिन्छ। अनि यी मानिसहरू चाहिँ येशू ख्रिस्ट र उहाँको परिवारसँग यति साह्रो फेमिलियर थिए, यति साह्रो सुपरिचित थिए कि उनीहरूले येशू ख्रिस्टलाई आदर गर्न चाहेनन्। उनीहरूले भने, यो त उसको छोरा होइन र? त्यही सिकर्मीको छोरा, योसेफ सिकर्मीको छोरा होइन र? मरियमको छोरा होइन र? उसका दाजुभाइलाई पनि हामी चिन्छौँ भनेर मानिसहरूले भनेको। र त्यो ठाउँमा जहाँनिर येशू ख्रिस्टलाई अनादर गरिएको छ, त्यो ठाउँमा परमेश्वरको ठुला ठुला काम नभएको वास्तविकतालाई यो वचनको
खण्डमा हामीले भर्खरै देख्यौँ। अनि त्यो किन भन्दाखेरि चाहिँ मानिसहरू यो ठाउँमा येशू ख्रीष्टको आमा बाबा दाजुभाइहरूसँग उनीहरू चाहिँ परिचित थिए। अर्को शब्दमा उनीहरू सुपरिचित थिए, उनीहरूले चाहिएको भन्दा धेरै नजिकबाट चिन्ने गर्थे, जसलाई अङ्ग्रेजीमा फेमिल्यारिटी भनेर भनिन्छ, अर्थात् परिचय सुपरिचय भएको हामी देख्छौँ यहाँनिर। अनि जब मानिसले एकले अर्कालाई चाहिएको भन्दा बढी नजिकबाट चिन्छ, त्यसपछि मानिसले उसलाई आदर गर्दैन। यसलाई म एउटा उदाहरण सहित यहाँहरू समक्षमा प्रस्तुत गर्न चाहन्छु। यो सुपरिचित पनि एउटा डरलाग्दो फोर्स हो जसले तपाईँ हाम्रो जीवनमा सेवकाई र मण्डलीमा ठुलो विनाश ल्याउन सक्छ। आज अधिकांश वैवाहिक सम्बन्धहरू सुपरिचितको कारणले गर्दाखेरि, धेरै सम्बन्धहरू सुपरिचितको कारणले गर्दाखेरि, चाहिएको भन्दा बढी ज्ञान भएको कारणले गर्दाखेरि आज धेरै वैवाहिक सम्बन्धहरू कल्याप्स भएका छन्, नष्ट भएका छन्। आज श्रीमानले श्रीमतीको विषयमा यति धेरै कुरा जानेको छ, यति धेरै कमजोरीहरू पत्ता लगाएको छ श्रीमानले श्रीमतीको विषयमा, र श्रीमतीले श्रीमानको विषयमा यति धेरै कमजोरीहरू पत्ता लगाउँछ। त्यो पत्ता लागेको कारणले गर्दा एक अर्कासँग यति साह्रो उनीहरू सुपरिचित भएको कारणले गर्दाखेरि उनीहरूले एकले अर्कालाई आदर गर्दैन। श्रीमानले श्रीमानको आदर गर्दैन, किनभने श्रीमतीले श्रीमानको कमजोरी पत्ता लगाएको हुन्छ। अनि श्रीमानहरूले श्रीमतीहरूलाई आदर गर्दैनन्, किनभने श्रीमानहरूले श्रीमतीको कमजोरीहरू पत्ता लगाएका हुन्छन्। अर्को शब्दमा उनीहरू एक अर्काप्रति यति साह्रो सुपरिचित हुन्छन्, त्यो सुपरिचितले चाहिएको भन्दा धेरै ज्ञानले डिसअनर एन्ड डिसरेस्पेक्टलाई उत्पन्न गराएको हुन्छ। अपमान र अनादर त्यसले उत्पन्न गराउँछ। त्यस कारणले गर्दा धेरै वैवाहिक सम्बन्धहरू कल्याप्स भएको तथ्याङ्कहरू तपाईँ हामीले पाठ गर्न पाउँछौँ। यहाँनिर यो वचनको खण्डमा, भर्खरै पाठ गरेको वचनको खण्डमा प्रभु येशू ख्रीष्टको परिवारसँग त्यहाँका मानिसहरू यति साह्रो सुपरिचित थिए कि त्यो परिचय उनीहरू सुपरिचित भएको कारणले गर्दाखेरि उनीहरूले येशू ख्रीष्टलाई अनादर गरे। यो त त्यही सिकर्मीको छोरो योसेफको छोरो होइन र? अनि जब अनादर भयो त्यतिखेर प्रभु येशू ख्रीष्टले ठुल्ठुला कामहरू त्यहाँनिर गर्न सक्नु भएन। अनि यो सिद्धान्त आज मण्डलीमा, विश्वासको जीवनमा, सेवाकाईमा पनि अगाडि बढ्दै गरेको हामीले देखेका छौँ। हजुरहरूले पनि देख्नु भएको छ होला। आज मण्डलीको सेवा गर्ने पास्टरीय सेवाकाईमा नियुक्त भएको परमेश्वरको दासलाई पनि आज मण्डलीमा धेरै विश्वासीहरूले त्यसै गर्ने गर्छन्। त्यो मण्डलीको पास्टर मैले नचिनेको हो र? त्यो मण्डलीको पास्टरलाई त हामी कमिटी मिलेर उसलाई हामी मासिक उसलाई वेतन दिने गर्छौँ। त्यो मण्डलीको पास्टरलाई त हामीले पास्टर बनाएको भनेर यसरी मण्डलीमा विश्वासीहरूले परमेश्वरबाट नियुक्त गर्नु भएको बगालको रेखदेख गर्ने व्यक्तिलाई पास्टरसँग सुपरिचित भएको कारणले गर्दा, पास्टरको बारेमा धेरै ज्ञान भएको कारणले गर्दा, पास्टरको कमजोरी, पास्टरको परिवारको कमजोरी पत्ता लागेको कारणले गर्दाखेरि आज विश्वासीहरूले परमेश्वरबाट नियुक्त गरिएका पास्टरहरूलाई अनादर गरिरहेका छन्। जसरी येशू ख्रीष्टलाई ती मानिसहरूले अनादर गरे। अनि यो कुराले चाहिँ तपाईँ हाम्रो जीवनमा विनाश ल्याउँछ। तपाईँ हामी आत्मिकी अनुशासनमा जबसम्म बस्दैनौँ तबसम्म हाम्रो आत्मिकी उन्नति र वृद्धि कहिले पनि हुँदैन। मण्डलीमा नियुक्त भएका सेवक जति पनि हुनुहुन्छ, पुजारी पदमा नियुक्त हुनुभएका व्यक्तिहरू तपाईँ हामीले छानेर राखेको व्यक्ति होइन। तपाईँ हामीले चाहँदाखेरि राख्ने, चाहँदाखेरि पास्टरलाई नराख्ने त्यस्तो प्रकारको तपाईँ हाम्रो भावना हुनु हुँदैन हो। यद्यपि तपाईँ हामीले हाम्रो मण्डलीका पास्टरलाई हामीले नजिकबाट चिनेका हुन सक्छौँ,
उहाँको कमजोरी, उहाँको परिवारको कमजोरीहरू तपाईँ हामीले पत्ता लगाएका हुन सक्छौँ। तर त्यसको अर्थ चाहिँ हामीले मण्डलीमा परमेश्वरले नियुक्त गर्नुभएको पास्टरको अनादर गर्नु चाहिँ भनेको होइन। यो आवाजलाई सायद म आशा गर्छु तपाईँहरूले अहिले मात्रै यसलाई सुन्नुहुने छैन, पछि पनि यसलाई याद गर्नुहुनेछ। हो, कमजोरी हुन्छ मानिसबाट, पास्टरको पनि थुप्रै कमजोरी होला। मलाई पनि मण्डलीमा एकपल्ट एकजना भाइ उठेर भन्नुभयो, हाम्रो पास्टर बिमल दाजुले जे कुरा सिकाउनु भएको छ त्यही मात्रै चाहिँ पर्याप्त छैन, म सहमति छुइनँ भनेर उहाँले भन्नुभयो। केही पनि छैन त्यसको लागि, पास्टरहरू कमजोरी होलान्, तर पास्टरसँग सुपरिचित भएको कारणले गर्दाखेरि तपाईँ हामीले उहाँको अनादर गर्नु हुँदैन। यदि हामीले मण्डलीको गोठालो पास्टरको विरुद्धमा पास्टरको अनादर गर्छौँ भने चाहिँ परमेश्वरले त्यहाँनिर काम गर्नुहुन्न। जसरी येशू ख्रीष्टको जब अनादर भयो ठाउँमा त्यहाँनिर ठुला ठुला काम भएन भनेको छ, काम हुँदैन। अनि पास्टरहरूको विषयमा पनि म अर्को सेसनमा म बात गर्नेछु तपाईँहरूसँग। पास्टर यिर्मिया 3:15 पदमा परमेश्वरले भन्नुभयो, म तिमीहरूलाई मेरो हृदयले इच्छा गरे अनुसारको पास्टर म तिमीहरूलाई दिनेछु भनेर परमेश्वरले यिर्मिया 3:15 पदमा भन्नुभयो। पास्टरहरूमा पनि जो अगुवाहरू हुनुहुन्छ उहाँहरूमा पनि केही कुराहरूको आवश्यकता छ। म पास्टर हो, म कमजोर छु भनेर हामी सधैँ कमजोर बस्ने कुराहरू होइन। पास्टरमा पनि केही कुराहरू छन् जो परमेश्वरको हृदय अनुसारका पास्टर हुनुपर्छ। यिर्मिया 3:15 पद अनुसार त्यसलाई चाहिँ हामी अर्को सेसनमा हामी हेर्छौँ। तर अहिले चाहिँ जब एउटा मण्डलीमा पास्टरको अनादर हुन्छ त्यतिखेर त्यहाँनिर ठुला ठुला कामहरू हुँदैन। त्यो घटनालाई हामीले भर्खरै मत्ती 13 अध्यायको 53देखि 58 पदको वचनको खण्डमा हामी हेऱ्यौँ। त्यस कारणले गर्दाखेरि चाहिँ फेमिल्यारिटी चाहिँ कतिचोटि हाम्रो निम्ति एउटा डिस्ट्रक्सन, एउटा विनाशको कारण पनि बन्न सक्छ। आज मानिसहरू एक अर्काप्रति यति साह्रो परिचित हुन्छन्, त्यो परिचित जब हामी चाहिएको भन्दा धेरै परिचित हुन्छौँ त्यसपछि त्यसप्रतिको त्यो व्यक्तिप्रतिको तपाईँ हाम्रो आदर सम्मान हराएर जान्छ। अनि विश्वासी जनहरूले चाहिँ जहिले पनि आत्मिक अनुशासनमा जीवन जिउन पर्छ। तपाईँ हामीले कहिले पनि यो विश्वासको जीवनमा मण्डलीमा सेवकाईमा अनादर गर्नु हुँदैन। अनादरको जीवन, डिसअनर एन्ड डिसरेस्पेक्ट अलवेज डिस्ट्रोयस। हामीले एकदमै रेस्पेक्ट गर्न तपाईँ हामीले सिक्न पर्छ। मैले सुरुमै भने मैले यहाँहरूलाई प्रचार गरिरहेको छुइनँ, मैले यहाँहरूलाई शिक्षा दिइरहेको छु। अनि यो शिक्षा हो, यो तपाईँ हामीले सिक्न पर्छ। मैले जसरी यहाँहरूलाई यो शिक्षा दिँदैछु म आफैले पनि सिक्दैछु, किनभने परमेश्वरको वचन सिक्ने र सिकाउने दुवैको निम्ति हो। अझै एउटा घटना म परमेश्वरको वचनबाट यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। नयाँ नियमको पुस्तक लुका 10 अध्याय, कृपया यहाँले यहाँको बाइबलमा खोल्नु होला। नयाँ नियमको पुस्तक लुकाको पुस्तक 10 अध्याय र यसलाई पाठ गरिदिन कविता थापाज्यूलाई म अनुरोध गर्छु, उहाँले यसलाई पाठ गर्नुहुनेछ। लुकाको पुस्तक, नयाँ नियममा लुकाको पुस्तक 10 अध्यायको 13 देखि 15 पदको वचनको खण्ड। यहाँ लुका 10:13 लेखेको छ, धिक्कार तलाई खोराजिन, धिक्कार तलाई बेत्सेदा, किनकि तिनीहरूमा भएका सामर्थ्यका काम टुरोस र सिदोनमा गरिएको भएदेखि तिनीहरूले अघि नै भाङ्रा लाएर खरानीमा बसी पश्चाताप गर्ने थिए। आमेन। हुन्छ, धन्यवाद। यो वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। पढ्ने पाठ गर्ने बेला यहाँनिर हामी बातचित गर्दैछौँ, म यहाँहरू समक्ष अनादर र अपमानले जहिले पनि विनाश ल्याउँछ भन्ने विषयलाई लिएर हामी हेर्दैछौँ परमेश्वरको वचनबाट। र यो चाहिँ स्पिरिचुअल डिसिप्लिन अथवा आत्मिकी अनुशासनभित्र पर्ने कुराहरू हो। त्यस कारणले गर्दा मैले यहाँहरूलाई यो वचनको खण्ड पाठ गर्न लगाएँ। अब यो लुका 10को 13 देखि 15 पदको वचनको खण्डमा यहाँनिर 3वटा सहरहरू छन्। येशू ख्रीष्टको पालामा यी 3वटा सहरहरू चाहिँ अत्यन्तै
सक्षम भनौं profound cities in the time of Jesus. येशू ख्रिस्टको समयमा यी तीनवटा सहरहरू चाहिँ एकदमै असल सहरहरू थिए. They were the very profound cities in the time of Jesus, and those cities were Chorazin, Bethsaida, and Capernaum. यी तीनवटा सहरहरू येशू ख्रिस्टको पालामा अत्यन्तै सक्षम सहरहरू थिए. अनि प्रभु येशू ख्रिस्टले यो तीनवटा सहरहरूमा ठूला ठूला कामहरू गर्नुभयो. परमेश्वरको राज्यको सुसमाचारहरू प्रचार गर्नुभयो. ठूला ठूला अचम्म उद्देश्यका कामहरू परमेश्वरले यी तीनवटा सहरहरूमा गर्नुभयो. अनि यो तीनवटा सहर जो लुका 10 को 13 देखि 15 पदको वचन खण्डमा उल्लेख गरेको तीनवटा सहरहरू चाहिँ थिए. पहिलो चाहिँ खोराजिन, अनि दोस्रो चाहिँ बेत्सेदा, र तेस्रो चाहिँ कफरनहुम. यी तीनवटा सहरहरू येशू ख्रिस्टको समयमा अत्यन्तै सक्षम थिए. यी सहरहरू, अनि यो तीनवटा सहरमा प्रभु येशू ख्रिस्टको समयमा प्रभु येशू ख्रिस्टले परमेश्वरको शक्तिलाई प्रदर्शन गर्नुभयो. परमेश्वरको वचन जुन एकदमै अलौकिक छ, शक्तिशाली छ, त्यो वचनको सेवाकाई उहाँले गर्नुभयो. तर यो तीनवटा सहरले प्रभु येशू ख्रिस्टको वचनलाई उनीहरूले व्यवस्था गरे. प्रभु येशूले गर्नु भएको त्यो अलौकिक शक्तिको कामहरूलाई उनीहरूले तुच्छ ठाने. उनीहरूले आदर गरेनन्. They have no regards for the divine demonstrations. They have no regard for the Son of God. Therefore, त्यस कारणले गर्दा येशू ख्रिस्टले यी तीनवटा सहरहरू जो अत्यन्तै सक्षम थिए, ती सहरहरूलाई येशू ख्रिस्टले श्राप दिनुभयो. उनीहरू यो सक्षम तीनवटा सहरहरूले येशू ख्रिस्ट प्रति कुनै पनि श्रद्धा देखाएनन्. येशू ख्रिस्टले गर्नुभएको कामहरूप्रति उनीहरू धन्यवादी भएनन्. र त्यो प्रोफाउन्ड अथवा एउटा गहन परमेश्वरको वचन जुन येशू ख्रिस्टले यो तीनवटा सहरहरूमा सेवा गर्नुभयो, त्यो वचनहरूको यिनीहरूले व्यवस्था गरे. त्यस कारणले गर्दा प्रभु येशू ख्रिस्टले यी तीनवटा सहरलाई श्राप दिनुभयो. यसलाई म पाठ गर्न चाहन्छु. हुन त यसलाई पाठ गरिसकेको छु, तर पनि म पाठ गर्न चाहन्छु. 13 देखि 15 मा यहाँनिर यसरी लेखेको छ. धिक्कार तँलाई खोराजिन, यो पहिलो सिटी हो. धिक्कार तँलाई खोराजिन, धिक्कार तँलाई बेत्सेदा, दोस्रो सहर, किनकि तिमीहरूमा भएका सामर्थ्यका काम टुरोस र सिदोनमा गरिएको भएदेखि तिनीहरूले अघि नै भाङ्रा लगाएर खरानीमा बसी पश्चाताप गर्ने थिए. तर न्यायको दिनमा तिमीहरूको भन्दा त टुरोस र सिदोनको हालत सहनीय हुनेछ. अनि तँ कफरनहुम, के तँ आकाशमा उचालिने र तँ पातालमा खसालिनेछस् भनेर प्रभु येशू ख्रिस्टले यी तीनवटा सहरहरूलाई श्राप दिनुभयो. यो तीनवटा सहरहरूले खोराजिन, बेत्सेदा र कफरनहुम, यी तीनवटा सहरहरूले परमेश्वरको एकदमै गहन वचनहरू उनीहरूले सुनेका थिए. परमेश्वरको अलौकिक शक्ति त्यहाँनिर प्रदर्शन भएको थियो. तर यो तीनवटा सहरका मानिसहरूले परमेश्वरको पुत्रलाई उनीहरूले अनादर गरे, डिसअनर गरे. यो तीनवटा सहरका मानिसहरूले परमेश्वरले गर्नुभएको त्यो अलौकिक कामहरूमाथि उनले तुच्छ ठाने. अर्को शब्दमा भन्दाखेरि यी तीनवटा सहरहरू चाहिँ अनुशासन रहित थिए. त्यस कारणले गर्दा प्रभु येशू ख्रिस्टले यी तीनवटा सहरहरूलाई श्राप दिनुभयो. हुन सक्छ आज तपाईँ हाम्रो सेवकाई, हामीले बाइबलका धेरै कुराहरू जानेका हुन सक्छौँ. हामीसँग धेरै ठुलो ठुलो डिग्रीहरू हुन सक्छ. हामीले ठुलो ठुलो कन्फरेन्सहरू, क्रुसेडहरू आयोजना गरेका हुन सक्छौँ. हामी इन्टरनेसनल प्रचारकहरू पनि हुन सक्छौँ. तर यदि तपाईँ हामीले हाम्रो स्थानीय मण्डलीको सेवकाईलाई वास्ता गर्दैनौँ भने चाहिँ सायद यो तीनवटा सहरहरू मध्येमा तपाईँ हामी एउटा पर्न सक्छौँ. त्यो मध्येमा हामी एउटा हुन सक्छौँ.
विशेष गरिकन दुईटा कारणहरू बाइबलले हामीलाई बताउँछ। मानिसको विनाश, मानिस अप्ठ्यारो अवस्थामा पर्ने, मानिस सङ्कष्टमा पर्ने दुईटा कारणहरू हामी पवित्र धर्मशास्त्र बाइबलमा पाउँछौँ। पहिलो कारण चाहिँ हो अनभिज्ञ भएर, अङ्ग्रेजीमा इग्नोरेन्ट भनेर भनिन्छ। इग्नोरेन्ट भनेको चाहिँ कुनै पनि कुराको तपाईँ हामीलाई ज्ञान नहुनु। मानिस अप्ठ्यारो अवस्थामा पर्छ, मानिस सङ्कष्टमा पर्छ, किन भन्दाखेरि पहिलो कारण चाहिँ उसमा ज्ञान हुँदैन। ज्ञान नभएको कारणले गर्दाखेरि मानिस अप्ठ्यारो अवस्थामा पर्छ। हितोपदेशको पुस्तक 22 अध्यायको 3 पदलाई हामी हेर्छौँ। मानिस अप्ठ्यारो अवस्थामा पर्ने, मानिस सङ्कष्टमा पर्ने दुईटा कारणहरू छन् बाइबलले बताए अनुसार। अनि त्यो मध्येमा पहिलो कारण चाहिँ हो इग्नोरेन्ट अथवा ज्ञान नहुनु, अनभिज्ञ हुनु, जसलाई हामी अङ्ग्रेजीमा इग्नोरेन्ट भनेको पाउँछौँ। इग्नोरेन्ट भनेको चाहिँ ज्ञान नहुनु, कुनै पनि विषयवस्तुमा तपाईँ हामीलाई ज्ञान नहुनु। ज्ञान नभएको कारणले गर्दाखेरि मानिस चाहिँ अप्ठ्यारो अवस्थामा पर्छ, सङ्कष्टमा पर्छ, ज्ञान नभएको कारणले गर्दाखेरि भनेर बाइबलले हामीलाई बताउँछ। हितोपदेश 22 अध्यायको 3 पदलाई हामी हेर्नेछौँ र यो वचनको खण्डलाई पाठ गरिदिन म भाइ जोन राईलाई अनुरोध गर्छु। हितोपदेश 22 अध्यायको 3 पद। भाइ जोन राईलाई म अनुरोध गर्छु यो वचनलाई पाठ गरिदिन र भाइले पाठ गर्नुभन्दा अगाडि कृपया यहाँको डिभाइसलाई अनम्युट गर्नुहोला, त्यसपछि पाठ गर्नुहोला, नत्र भने यहाँको आवाजलाई हामी सुन्न पाउने छैनौँ। यहाँको डिभाइसलाई कृपया लेफ्ट ह्यान्ड साइडमा हेर्नुहोस्, तल त्यहाँनिर अनम्युट गर्नुहोस्, म्युट छ होला। हितोपदेश 22 को 3 पद। हुन्छ, म पढ्दैछु हितोपदेश 22 को 3 पदलाई। बुद्धिमानले खतरा आइरहेको देख्ने छ र कतै शरण लिन्छ, तर सोझ चाहिँ त्यतैतिर जान्छ र दुःख भोग्ने छ। हुन्छ, यो वचन पढाइमा परमेश्वरले पद भन्नु भएन? हजुर, त्यति नै, 3 पद मात्रै। धन्यवाद यहाँलाई। यो वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस् भाइलाई सँगै सुन्ने हामी सबैलाई। यहाँ के भनिएको छ भने खतरा आइरहेको देखेर ज्ञानी मानिस चाहिँ कतै शरण लिन्छ, तर निर्बुद्धि चाहिँ त्यतैतिर जान्छ र उसले दुःख भोग्छ भन्छ। त्यो निर्बुद्धि भनेको चाहिँ इग्नोरेन्ट मानिस हो, अर्थात् ज्ञान नभएको मानिस हो। मानिसको विनाश चाहिँ दुईटा कारणले हुन्छ भनेर हामी पवित्र धर्मशास्त्र बाइबलमा पाउँछौँ। अनि त्यो मध्येमा पहिलो चाहिँ मानिसको विनाश हुने पहिलो कारण चाहिँ के हो भन्दाखेरि ज्ञान नभएको कारणले गर्दा। ज्ञान नभएको कारणले गर्दाखेरि चाहिँ मानिसको विनाश हुन्छ भनेर हामीले भर्खरै यो वचनबाट हामीले देख्यौँ। यो वचनले भन्छ खतरा आइरहेको देखेर बुद्धिमानी मानिसले चाहिँ कतै शरण लिन्छ, तर निर्बुद्धि मानिस अथवा इग्नोरेन्ट मानिस चाहिँ त्यतैतिर जान्छ र उसले दुःख भोग्छ भनेर लेखेको छ। त्यसकारणले गर्दा मानिसको जीवनमा आइपर्ने सङ्कष्टको दुईटा कारणहरू मध्ये पहिलो कारण चाहिँ हो ज्ञान नहुनु। ज्ञान नभएको कारणले गर्दाखेरि मानिस सङ्कष्टमा पर्छ, मानिसले दुःख भोग्छ भने। दोस्रो चाहिँ हो ज्ञान भएर तर अहङ्कारी भएर, ज्ञान भएर ज्ञान हुँदाहुँदै पनि अहङ्कारी बनेको कारणले गर्दाखेरि मानिस सङ्कष्टमा पर्छ भनेर दोस्रो कारण हामी भजन सङ्ग्रहको पुस्तक 10 अध्यायमा पाउँछौँ। पास्टर कृष्ण थापालाई म अनुरोध गर्छु भजन सङ्ग्रह 10 अध्यायको 2 पद यहाँले पाठ गर्नुहुन्छ। भजन सङ्ग्रह 10 अध्यायको 2 पद पास्टर कृष्ण थापाले यसलाई पाठ गर्नुहुनेछ र यसलाई हामी ध्यान लगाएर सुन्नेछौँ। कृष्ण थापा डिस्कनेक्ट भएको छ। हुन्छ, विष्णु थापाले नै पाठ गरिदिनु होला, म उहाँलाई कनेक्ट गर्ने प्रयास गर्छु। यहाँले पाठ गरिदिनु होला भजन सङ्ग्रह 10 को 2 पद। हुन्छ, भजन सङ्ग्रह 10 को 2 मा लेखेको छ, दुष्ट मानिसले आफ्नो अहङ्कारमा कमजोरहरूलाई लखेट्दछ, त्यसले रचेका योजनामा तिनीहरू फस्छन्। आमेन।
हुन्छ, धन्यवाद। यो वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। पढ्ने र सुन्ने दुवैलाई। यहाँ भजन सङ्ग्रह 10 को 2 पदले के भन्छ भने, दुष्ट मानिसहरू, अहङ्कारी मानिसहरू जुन कुरा गलत छ त्यो गर्न हुँदैन भनेर थाहा पाए पनि जब उनीहरूले गलत गर्छन् अनि त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरू सङ्कष्टमा पर्छन्, विनाशमा पर्छन् भनेर भजन सङ्ग्रह 10 को 2 पदले हामीलाई बताउँछ। यसलाई अलिकति यहाँ समक्ष म दोहोऱ्याउन चाहन्छु। प्रत्येक मानिस दुईटा कारणले गर्दाखेरि ऊ अप्ठ्यारो अवस्थामा पर्छ, सङ्कष्टमा पर्छ। अनि त्यो चाहिँ हो, पहिला चाहिँ ज्ञान नभएको कारणले गर्दा, जसलाई इग्नोरेन्ट भनेर भनिन्छ। भने दोस्रो व्यक्ति चाहिँ ज्ञान भएर पनि त्यसलाई पालन गर्न नचाहेको कारणले गर्दाखेरि मानिस सङ्कष्टमा पर्छ भनेर हितोपदेश 22 को 3 पद र भजन सङ्ग्रह 10 को 2 पदले हामीलाई बताउँछ। अब यो सत्य कुरा थाहा पाएर ज्ञान भएर तर एरोगेन्ट भन्छ अङ्ग्रेजीमा। एरोगेन्ट भनेको चाहिँ अहङ्कारी, सत्य कुरा थाहा पाएर पनि त्यसलाई पालन नगर्ने व्यक्तिलाई एरोगेन्ट भनेर भनिन्छ, अथवा नेपालीमा त्यसलाई अहङ्कारी भनेर भनिन्छ। सत्यको ज्ञान छ तर सत्यलाई पालन नगर्ने व्यक्ति पनि अप्ठ्यारो अवस्थामा पर्छ भनेर वचनले हामीलाई बताउँछ। उदाहरणको लागि हामीले नेपालमा अथवा कुनै पनि राष्ट्रमा हामी देख्छौँ, सायद म आशा गर्छु यो सङ्गतिमा सहभागी हुनुहुने तपाईँ प्रभुका जनहरूले सिगरेट, बिडीहरू, धुम्रपान, मद्यपानहरू सायद यहाँले प्रयोग गर्नुहुन्न। अब सिगरेट खाने व्यक्तिहरूलाई थाहा छ, सिगरेटको खोलमा लेखिएको हुन्छ स्मोकिङ इज इन्जुरियस टु हेल्थ। धुम्रपान चाहिँ स्वास्थ्यको निम्ति हानिकारक छ भनेर त्यो सिगरेटको बट्टामा लेखेकै हुन्छ। त्यसको ज्ञान त छ, तर त्यो ज्ञान थाहा पाइ पनि त्यो व्यक्तिले सिगरेट पिउँछ अनि मद्यपान गर्छ। त्यसले उसलाई हानि गर्छ भनेर त्यो सिगरेटको बट्टामै लेखेको हुन्छ। त्यो थाहा पाइ पनि उसले त्यसलाई प्रयोग गर्छ र अन्तिममा गएर त्यो व्यक्ति नष्ट हुन्छ। So these are the two forces of destructions in Christian life. One because of ignorant and the other one because of arrogant. Ignorant having no knowledge about the things, and arrogant having knowledge about things but ignoring to do the right. यस कारणले गर्दा विनाश हुन्छ भनेर वचन हामीलाई बताउँछ। अनि यो विश्वासको संसारमा हामी विश्वासीहरू पनि यस्तै छौँ। हामी कतिजनालाई परमेश्वरको वचनको ज्ञान छ, कुन कुरा गर्नुहुन्छ कुन कुरा गर्नु हुँदैन हामीलाई थाहा छ, तर जानेर पनि हामीले पाप गर्छौँ भने चाहिँ हामी विनाशको खाडलमा पुग्छौँ। कतिजना चाहिँ ज्ञान नभएको कारणले गर्दाखेरि, परमेश्वरको ज्ञान नभएको कारणले गर्दाखेरि, परमेश्वरको ज्ञान हुनको निम्ति चाहिँ तपाईँ हामी भोकाउनु पर्छ, तिर्खाउनु पर्छ, तपाईँ हामीले खोज तलासी गर्नुपर्छ, अनि त्यसपछि मात्रै तपाईँ हामीलाई परमेश्वरको ज्ञान मिल्छ। अनि विनाशको यो दुईटा कारणहरू हामी पवित्र धर्मशास्त्र बाइबलमा पाउँछौँ। म यहाँ समक्ष बातचितहरू गर्दैछु। स्पिरिचुअल डिसिप्लिन, आत्मिकी अनुशासन हरेक विश्वासी जनहरूको निम्ति एकदमै महत्त्वपूर्ण छ। हामीसँग आत्मिकी अनुशासन छैन भने ज्ञान मात्रै भएर तपाईँ हामीलाई केही पनि फाइदा हुँदैन। आत्मिकी अनुशासन नभएको व्यक्तिले जब ज्ञान प्राप्त गर्छ त्यसको अवस्था कस्तो हुन्छ भने तपाईँ हामीले घरमा विषालु सर्प पालेको जस्तै हो। आत्मिकी अनुशासनमा नबस्ने व्यक्ति भनेको चाहिँ तपाईँ हामीले घरमा पालेको बाघ भालु जस्तै हो, तपाईँ हामीले घरमा पालेको विषालु सर्प जस्तै हो। आत्मिकी अनुशासनमा नबस्ने हरेक व्यक्ति चाहिँ तपाईँ हामीले घरमा पालेको विषालु सर्प र भयङ्कर डरलाग्दो बाघ भालु सिंह जस्तै। तपाईँ हामी यो विश्वासको यात्रामा छौँ, तपाईँ हामी आत्मिकी अनुशासनमा बस्न इन्कार गर्छौँ, आत्मिकी अनुशासनलाई तपाईँ हामीले आत्मसात गर्दैनौँ भने चाहिँ तपाईँ हामी हाम्रो आफ्नै लागि पनि हामी खतरा हो र अरूको लागि पनि हामी खतरा हो। अनि यो खतरा चाहिँ आउने दिनमा तपाईँ हाम्रो जीवनबाट प्रदर्शन हुन्छ। जसरी एउटा सैनिक जब ऊ सैनिकमा भर्ती हुन्छ, भर्ती भएपछि उसले अनुशासन सिक्नलाई तालिम जानुपर्छ।
तालिमबाट आएपछि मात्रै उसले त्यो देशको सुरक्षा गर्न सक्छ, त्यो देशको उसले मद्दत गर्न सक्छ। तालिम पाएको छैन भने त्यो व्यक्तिले त्यो देशको पनि सुरक्षा गर्न सक्दैन, आफूले पनि सुरक्षा गर्न सक्दैन। त्यसकारणले गर्दा विश्वासी जनहरूले चाहिँ सबैभन्दा पहिला तालिम प्राप्त गर्नुपर्छ। स्पिरिचुअल डिसिप्लिन भन्छु म त्यसलाई, यो जरुरी छ। हुन त यहाँहरूको कानमा यो शब्द एकदमै कठोर सुनिरहेको होला, र जब हामी आत्मिक अनुशासनमा बस्छौँ त्यसले जहिले पनि मानिसलाई आत्मिक वृद्धि र उन्नति गराउँछ। सबै कलेजमा अध्ययन गर्ने व्यक्तिहरू पाइलट, डाक्टरहरू बन्दैनन्, इन्जिनियरहरू बन्दैनन्। थोरै मात्रै जो जति त्यो अध्ययनको सिलसिलामा उनीहरू अनुशासनमा बसेका छन्, ती व्यक्तिहरू मात्रै पछि गएर डाक्टर, पाइलट, इन्जिनियर बन्छन्। अनुशासन रहित भएका विद्यार्थीहरू उनीहरू आन्दोलन गर्न सडकमा उत्रिन्छन्। त्यसकारणले गर्दा सबैभन्दा पहिलो फेसमा चाहिँ म यहाँहरूलाई यो भन्न चाहन्छु कि हामी चाहिँ आत्मिक अनुशासनमा बस्नुपर्छ। आत्मिक अनुशासनमा नबसिकन तपाईँ हामीले आत्मिक उन्नति, वृद्धि हामी गर्न सक्दैनौँ, अरूलाई पनि हामी गराउन सक्दैनौँ। यो पहिलो चरणको शिक्षालाई म यहीँ नै राख्छु। अब दोस्रो चरणको शिक्षामा चाहिँ मैले यहाँहरूलाई भने आत्मिक अनुशासनमा चाहिँ आज्ञा पालन समावेश छ। हामी जबसम्म आज्ञा पालन गर्दैनौँ तबसम्म हामी आत्मिक अनुशासनमा बस्न सक्दैनौँ। त्यसकारणले गर्दा आत्मिक अनुशासन हरेक विश्वासको निम्ति अपरिहार्य छ भने अब दोस्रो खण्डमा चाहिँ हामी आज्ञा पालनलाई हेर्छौँ। आत्मिक अनुशासनमा बस्नलाई चाहिँ तपाईँ हामीले आज्ञा पालन गर्नुपर्छ। मैले नेपालमा सेवाकाई गर्ने धेरै क्रममा देखेको छु, धेरै व्यक्तिहरू आज्ञा पालन गर्न मन पराउँदैनन्, आज्ञा पालन ओबिडियन्स हुन मन पराउँदैनन्। तर वचनले भन्छ ओबिडियन्स इज बेटर देन सेक्रिफाइस। तपाईँ हामीले कुनै कुरा परित्याग गर्नुभन्दा आज्ञा पालन गर्नु चाहिँ परमेश्वरलाई मन पर्दो कुरा हो। आज्ञा पालन, ओबिडियन्स इज बेटर देन सेक्रिफाइस। बलिदान भन्दा आज्ञाकारिता चाहिँ ठुलो हो भनेर वचनले हामीलाई बताउँछ। यसलाई प्रस्ट्याउनको निम्ति म यहाँहरूलाई पुरानो नियमको पुस्तक दोस्रो राजामा लिएर जानेछु। कृपया यहाँहरूले यहाँको बाइबलमा दोस्रो राजाको पुस्तक 5 अध्यायलाई खोल्नु होला। दोस्रो राजाको पुस्तक 5 अध्यायको केही खण्डहरूलाई हामी पाठ गर्नेछौँ र यो ओबिडियन्स अथवा आज्ञाकारिताको विषयलाई हामी परमेश्वरको वचनबाट नै सिक्नेछौँ। र यसलाई पाठ गरिदिनको निम्ति म अनुरोध गर्छु। नेपाली बाइबल कोले सायद विदेशमा हुनुहुन्छ, सायद नेपाली बाइबल पाठ गर्नुहुन्छ भनेर थाहा छैन मलाई। म अन्जु लामिछानेलाई अनुरोध गर्छु, उहाँसँग यदि नेपाली बाइबल छ भने चाहिँ यो वचन खण्डलाई पाठ गर्ने म अनुरोध गर्छु। अन्जु लामिछानेसँग छ कि छैन यो नेपाली संशोधित बाइबल? अहिले छैन मामा। ओके, त्यसो भएदेखि म रन्जु लामिछानेलाई अनुरोध गर्छु। रन्जु लामिछानेसँग यो नेपाली बाइबल छ कि छैन? दोस्रो राजाको पुस्तक 5 अध्यायको 9 देखि 14 पदको वचनको खण्डलाई रन्जु लामिछानेले पाठ गर्नुहुनेछ र हामी यसलाई सुन्नेछौँ। दोस्रो राजाको पुस्तक 9 अध्यायदेखि चाहिँ म पाठ गर्दैछु। 9 अध्यायको एकछिन, यसलाई मैले अलिकति एकछिन है, मैले अलिकति यहाँनिर करेक्सन गर्न चाहे। दोस्रो राजाको पुस्तक 5 अध्यायको 9 देखि 14 पदको वचनको खण्ड। 5 अध्यायको 9 पददेखि पढ्दैछु। 9 पददेखि 14 सम्म। हजुर। यसैले नमान आफ्ना घोडाहरू र रथहरूका साथमा गए र एलिसाका घरको ढोकामा अडिए।
10:10 एलिसाले उनलाई यसो भन्न एउटा समाचार बाहेक पठाए, तिमी आफै गएर यथार्थ नदीमा 7 पल्ट डुबेकी मार र तिम्रो मासु जिउका त्यो हुनेछ र तिमी शुद्ध हुनेछौ। 11 तर नामान रिसाएर यसो भन्दै गइहाले, मैले सोचेको थिएँ तिमी बाहिर निस्किएर परमप्रभु आफ्ना परमेश्वरको नाउँ पुकारेर मेरो रोग भएको ठाउँमाथि हात हालेर मेरो कुष्ठ रोग निको पारिदिनेछन् होला। 12 के दमस्कका अबाना र पर्यापर नदीहरू इजरायलको कुनै पानी भन्दा असल छैनन् र? के म तिनमा नै धोएर शुद्ध हुन सक्दिनँ र? त्यसैले उनी फर्केर रिसको झोकमा गइहाले। 13 तर नामानका नोकरहरूले उनीहरू कहाँ आएर उनलाई भने, हे पिताज्यू, यी अगमवक्ताले तपाईँलाई केही ठुलो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के तपाईँ गर्नुहुने थिएन र? उहाँले तपाईँलाई धोएर शुद्ध हुनुहोस् भन्नुभएकोमा तपाईँले झन् किन नगर्ने? अन्तिम पद 14 यसैले उनी तल ओर्ले र परमेश्वरका जनले भने बमोजिम यर्दन नदीमा 7 पल्ट स्वयं डुबकी मारे र उनको मासु जिउका त्यो भयो, जवान केटाको जस्तै भयो। आमेन। आमेन। हुन्छ, यो वचन पढाइमा परमेश्वरले रन्दु लामेछानेलाई र यो वचन सुन्नुहुने तपाईँ सबै प्रभुका प्रियजनहरूलाई परमेश्वरले आशीष दिनुभएको होस्। अब यो दोस्रो खण्डमा चाहिँ हामीले आज्ञाकारिताको विषयलाई हेर्दैछौँ। आज्ञाकारिता भनेको ओबिडियन्स चाहिँ आत्मिक अनुशासनको एउटा अभिन्न अङ्ग हो। हामी आज्ञाकारी नभइकन चाहिँ हामी आत्मिक अनुशासनमा बस्न सक्दैनौँ। र यो भर्खरै पाठ गरिएको दोस्रो राजाको पुस्तक 5 अध्यायको 9 देखि 14 पदको वचनको खण्डमा एउटा घटना छ। त्यसको पृष्ठभूमि चाहिँ के छ भने, त्यहाँनिर एकजना राजा छन् अनि त्यो राजाको एकजना सैनिक प्रमुख छ जसको नाम चाहिँ नामान भनेर हामीले भर्खरै यहाँनिर पाठ गर्यौँ। एउटा आरामको राजाको एउटा सैनिक प्रमुख छ अनि त्यो सैनिक प्रमुखको नाम चाहिँ नामान हो। अनि यो सैनिक प्रमुखलाई चाहिँ यतिखेरको समयमा चाहिँ उसलाई कुष्ठरोग लागेको हुन्छ। अब कुष्ठरोगको विषयमा तपाईँ हामीलाई थाहा छ, कुष्ठरोगको त कुनै पनि उपचार हुँदैन, कुनै पनि औषधिले कुष्ठरोग निको हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो प्राचीन समयमा बाइबलको समयमा चाहिँ कुष्ठरोगलाई पापसँग तुलना गरिएको थियो। अब यो आरामको राजाको सेना प्रमुखलाई यो कुष्ठरोग लागेको थियो अनि यो कुष्ठरोग लागेको कारणले गर्दाखेरि चाहिँ यो राजा अथवा यो सेना प्रमुखले चाहिँ आफ्नो कुष्ठरोगलाई चाहिँ उसले धेरै वर्षसम्म चाहिँ लुकाउने प्रयास गर्यो, किनभने ऊ त सैनिक प्रमुख थियो अनि उसलाई कुष्ठरोग लागेको छ भनेर थाहा पायो भने त उसका सैनिकहरूले उसलाई हेर्ने दृष्टिकोण फरक हुन्थ्यो। त्यस कारणले गर्दाखेरि यो सेना प्रमुखले चाहिँ कुष्ठरोगलाई लुकाउने प्रयास गरेको तर लुकाउन नसकेर यो प्रकट भएको छ। अनि धेरै विश्वासी जनहरूले पापलाई लुकाउने प्रयास गर्छन् कतिचोटि, होइन? हामीले कतिचोटि पापलाई हामी लुकाउने प्रयास गर्छौँ अनि पाप चाहिँ कहिले पनि लुक्ने कुरा होइन हो। अहिले तपाईँ हामीलाई कसैले नदेखेको होला, तर बाइबलले भन्छ एउटा कोठामा लुकेर गरेको पापलाई चाहिँ धोरीबाट, घरको धोरीबाट प्रचार गरिनेछ। परमेश्वरको दृष्टिमा कुनै पनि कुरा लुकेको छैन, कुनै पनि कुरा यस्तो छैन जसलाई लुकाइन सक्छ भनेर भनेको छ। त्यो सबैको अगाडि प्रकट गरिनेछ भनेर भनेको छ। अनि यो सैनिक प्रमुखलाई लागेको कुष्ठरोग पनि उसले सबैभन्दा पहिला चाहिँ लुकाउने प्रयास गरेको थियो, तर समय बित्दै जाने क्रममा चाहिँ उसले त्यो लुकाउन सकेन अनि त्यो बिस्तारै बिस्तारै प्रदर्शन हुँदै आयो उसको शरीरमा। अनि प्रदर्शन हुँदै आइसकेपछि चाहिँ एकजना व्यक्तिले यो सेना प्रमुख नामानलाई चाहिँ सल्लाह दिएको छ, तपाईले इजरायलमा गएर अब्राहम, इसाक र याकुबका परमेश्वरको सेवक
अर्थात् एकजना अगमवक्ता हुनुहुन्छ, उहाँलाई गएर तपाईँले देखाउनुहोस् अनि उहाँले मात्रै तपाईँलाई निको पार्न सक्नुहुन्छ भनेर यो सेना प्रमुखलाई मानिसहरूले परामर्श दिएका छन्। अनि त्यो परामर्शलाई पाएर अब यो सेनाको प्रमुख नामान भन्ने व्यक्ति चाहिँ ऊ चाहिँ अब परमेश्वरका अगमवक्ता एलिसालाई भेट गर्न उनी चाहिँ आफ्नो रथ लिएर गएका छन्। हामी आज्ञाकारिताको विषयलाई हेर्दैछौँ, किनभने आत्मिक अनुशासनमा बस्नलाई चाहिँ विश्वासी जनहरूले आज्ञाकारितालाई आत्मसात गर्नुपर्छ। अनि त्यसलाई हामीले यो वचनको खण्डबाट हेर्दाखेरि चाहिँ यो नामान भन्ने राजा, नामान भन्ने सेना प्रमुख चाहिँ अब आफ्नो कुष्ठरोगबाट निको हुनलाई ऊ चाहिँ इजरायलमा झरेको छ। इजरायलमा गएर उसले परमेश्वरको अगमवक्ता एलिसालाई उसले भेट्नको निम्ति ऊ चाहिँ अब गएको छ। अब तपाईँ हामीले साधारण तरिकाले पनि अनुमान लगाउन सक्छौँ, एउटा सेना प्रमुख जब कुनै ठाउँमा उसको सवारी हुन्छ, त्यस सवारीमा कति धेरै अगाडि पछाडि उसका ती गार्डहरू भनौँ, सुरक्षा कर्मीहरू हुन्छन्, त्यसलाई तपाईँ हामीले अनुमान लगाउन सक्छौँ, किन तपाईँ हामीले देखेका छौँ होइन। एउटा राष्ट्रको प्रमुख जब प्रमुख सवारी हुन्छ, त्यसको अगाडि पछाडि थुप्रै साइरन बजाएका गाडीहरू पनि तपाईँ हामीले देखेका छौँ। तर यो समयमा चाहिँ यो सेना प्रमुख नामान चाहिँ आफ्नो कुष्ठरोग निको हुनलाई जब ऊ परमेश्वरको अगमवक्ता एलिसा कहाँ गएको छ, त्यतिखेर चाहिँ उसले चाहिँ रथहरू लिएर गएको कुराहरू हामी यो वचन खण्डमा पढ्न पाउँछौँ। अब त्यतिखेरको समयमा लस्करै लागेको थियो होला, रथहरू लिएर गयो। अनि गइसकेपछि अचम्मको कुरा के छ भने जब ऊ इजरायलमा आयो अनि त्यसपछि उसले परमेश्वरका अगमवक्ता एलिसालाई खबर पठायो कि नामान सेना प्रमुखलाई चाहिँ त्यो कुष्ठरोग लागेको छ र उसले आएर परमेश्वरसँग प्रार्थना गर्दै त्यो निको होस् भनेर उसले खबर पठायो। यो सेना प्रमुखले खबर पठाएपछि अब यो सेना प्रमुखले चाहिँ के विचार गरेको थियो भने जब यो सेनाको प्रमुख यो नामान भन्ने सेना प्रमुख जब त्यो अब अगमवक्ता कहाँ जान्छ, त्यहाँ गइसकेपछि चाहिँ यो अगमवक्ता चाहिँ यो सेना प्रमुख टाढै छँदाखेरि नै ऊ चाहिँ अगाडि छिटो आएर ओहो सेना प्रमुख पो मेरो घरमा आज आउनु भएछ भनेर उहाँलाई सत्कार गर्नको निम्ति, उहाँलाई सल्युट गर्नको निम्ति यो परमेश्वरको अगमवक्ता चाहिँ दौडेर आएर आफ्नो घरबाट बाहिर निस्किएर यो नामान भन्ने सेना प्रमुखको चरणमा परेर उसको निम्ति प्रार्थना गरिदिने यो सेना प्रमुखले आशा अनि अपेक्षा गरेको थियो। एउटा सेना प्रमुखले गर्ने अपेक्षा थियो नि, उसले त्यस्तो अपेक्षा गरेको थियो। तर जब यो सेना प्रमुख चाहिँ परमेश्वरको अगमवक्ता एलिसा कहाँ गयो, त्यसपछि एलिसा आफै बाहिर निस्केर आएको छैन। एलिसाले परमेश्वरको अगमवक्ता एलिसाले आफ्नो चाकरहरूमध्ये, आफ्नो नोकरहरूमध्ये एकजनालाई पठाएर के भनेको छ भने, म 10 पद पढ्छु यहाँनिर। 10 पदले भन्छ, एलिसाले उनलाई यसो भन्न एउटा समाचार वाहक पठाए, तिमी आफै गएर यर्दन नदीमा 7 पल्ट डुबल्की मार र तिम्रो मासु जिउका तिउ हुनेछ र तिमी शुद्ध हुनेछौ भनेर एलिसाले एउटा समाचार वाहक पठाए। उनी आफै बाहिर निस्केर गएनन्। तर यो सेना प्रमुखको आकांक्षा, इच्छा चाहिँ के थियो भने परमेश्वरको अगमवक्ता एलिसा स्वयं बाहिर निस्केर आएर उसलाई सल्युट मारेर दण्डवत गरेर सेना प्रमुख ज्यू भन्नुहोस् अब म तपाईको निम्ति के गर्न सक्छु भनेर उसले प्रार्थना गरिदियोस् भन्ने सेना प्रमुखको आशा थियो। तर यो सेना प्रमुखलाई निको पार्नलाई एलिसा आफै पनि निस्केर बाहिर आएनन्। उनले एकजना समाचार वाहकलाई पठाए। हेर्नुहोस्, परमेश्वरको काम गर्नलाई खटिएका परमेश्वरका जनहरूले, सेवकहरूले तपाईँ हामीलाई मण्डलीमा सेवकाईमा कस्ता जिम्मा दिइरहेका छन्, तपाईँ हामीलाई के भन्दैछन्, त्यो तपाईँ हामीले सोचेको भन्दा भिन्न हुन सक्छ। ओहो, म त भर्खरै बाइबल कलेज पढेर सकेर आएको, अब त मलाई स्थानीय मण्डलीको पास्टरले मलाई त पास्टर अभिषेक गर्नुपर्ने हो, उहाँले त गर्नु हुँदैन त। मैले त उच्च शिक्षा हासिल गरेको छु बाइबल कलेजमा, पास्टर भन्दा पनि धेरै अध्ययन गरेको छु मैले। अब त म फर्किएर मेरो स्थानीय मण्डलीमा गएपछि त मैले त एउटा उच्च स्थान पाउनुपर्छ, कि म त्यहाँको शिक्षक हुनुपर्छ, कि
कि म पास्टरमा अभिषेक हुनुपर्छ कि सबैलाई सिकाउने प्रमुख व्यक्ति म हुनुपर्छ भनेर कतिचोटि हामीले सोचेका हुन्छौँ। तर त्यसो चाहिँ होइन। परमेश्वरको सेवा भिन्नै छ। मलाई बाइबलमा दुईटा कुरा एकदमै घट लाग्छ। एउटा कुरा चाहिँ बाइबलले के भन्छ भने परमेश्वरको फेभरेट छैन भनेको छ। परमेश्वरको दृष्टिमा कोही पनि व्यक्ति विशेष छैन भनेको छ। त्यो मलाई बडो घट लाग्छ। यदि परमेश्वरको दृष्टिमा मानिसहरू विशेष हुने थियो भने त म विचार गर्छु मेरो त कुनै स्थान नै हुने थिएन। अनि बाइबलले के पनि भन्छ भने परमेश्वर मानिस हुनुहुन्न। त्यसले मलाई बडो शान्ति दिन्छ। यदि परमेश्वर मानिस हुनुभएको भए त तपाईँ हाम्रो त स्थानै हुन्थेन। तर परमेश्वरलाई महिमा होस्, उहाँको फेभरेट छैन र उहाँ मानिस हुनुहुन्न। अनि यो सेना प्रमुखले जब त्यसो सुन्यो उसले एलिसाले आफ्नो समाचार बाग पठायो। आफै पनि बाहिर निस्केर गएन। उसले समाचार बाग पठायो अनि पठाएर के भन्यो भने त्यो सेना प्रमुखलाई गएर अनादर गरेको होइन यहाँनिर सेना प्रमुखलाई, तर समाचार बाग पठाएर परमेश्वरको अगमवक्ता एलिसाले के भन्यो भने गएर सेना प्रमुख नामानलाई भन्न उनले गएर यर्दन नदीमा 7 पल्ट डुबुल्की मारोस् अनि त्यसको पश्चात त्यो 7 पल्ट यर्दन नदीमा डुबुल्की मारे पश्चात चाहिँ उसको शरीरमा भएको त्यो कुष्ठरोग सबै निको भएर जानेछ भनेर परमेश्वरको अगमवक्ता एलिसाले समाचार बागलाई त्यो सन्देश पठाइसकेपछि जब यो सन्देश नामानले अथवा सेना प्रमुखले सुने तब उनी क्रोधित भयो भनेर भनेको छ वचनले। उनी क्रोधित भए। अब त्यो उसको क्रोधमा थुप्रै कुराहरू पर्छ। उसलाई आदर नगरेको, उसको अगाडि आएर उसलाई सल्युट नगरेको, उसलाई दण्डवत नगरेको, उसको सम्मान नगरेको पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि पनि यो सेना प्रमुख क्रोधित भएको हुनसक्छ। 11 पदमा अगाडि पढेर जान्छु। तर नामान रिसाएर यसो भन्दै गइहाले, मैले सोचेको थिएँ तिनी बाहिर निस्किआएर परमप्रभु आफ्ना परमेश्वरको नाउँ पुकारा गरेर मेरो रोग भएको ठाउँमा हात राखेर मेरो कुष्ठ रोग निको पारिदिने छन् होला। उसले आशा यसो गरेको थियो। अनि त्यसो नगरेको कारणले गर्दाखेरि उनी रिसाएर फर्केर गएको छ। अनि फर्केर गइसकेपछि उसले के भनेको छ भन्दाखेरि 12 पदमा के दमस्कसमा अबाना र फारपर नदीहरू इजरायलको कुनै पानी भन्दा असल छैनन् र के म तिनमा नै धोएर शुद्ध हुन सक्दिन र? यसैले उनी फर्केर रिसको झोकमा गइहाले। अब यहाँनिर परमेश्वरको अगमवक्ता एलिसाले चाहिँ के भनेको छ भने यो नामान सेना प्रमुखले चाहिँ गएर यर्दन नदीमा उसले 7 पल्ट डुबुल्की मार्नु पर्नेछ भनेर भनेको छ ऊ निको हुनलाई। अनि यहाँनिर सेना प्रमुख नामानले चाहिँ के भन्दैछ भने यो इजरायलको यर्दन नदी भन्दा मेरो देशमा भएको त्यो अबाना नदी र फारपर नदी चाहिँ यो यर्दन नदी भन्दा असल छ भनेर उसले भनेको छ। अब तपाईँ हामीले यर्दन नदीमा गयौँ भने चाहिँ यर्दन नदीको पानी चाहिँ जहिले पनि धमिलो हुन्छ। अहिले पनि तपाईँले हेर्नुभयो भने कतिजनाले गएर यर्दन नदीमा बप्तिस्मा लिइरहेको त्यो उहाँहरूको भिडियोहरू पनि हामी देख्छौँ विभिन्न सञ्चार माध्यममा। यर्दन नदीको पानी चाहिँ जहिले पनि धमिलो हुन्छ। तर जुन यो नदीको बारेमा कुरा गर्दैछ यो सेना प्रमुखले अबाना र फारपर भन्ने नदीको विषयमा उसले कुरा गर्दैछ। यो नदीको पानी चाहिँ एकदमै स्वच्छ हुन्छ। तर ऊ त्यो रोगबाट निको हुनुलाई उसलाई निर्देशन चाहिँ के छ भने त्यो यर्दन नदीको पानी धमिलो भए तापनि उसले त्यहीँ जान पर्नेछ। त्यहीँ गएर उसले 7 पल्ट डुबुल्की मार्न पर्नेछ। अनि मात्रै त्यो कुष्ठरोगबाट ऊ निको हुने कुरा परमेश्वरको अगमवक्ता एलिसाले उसलाई भनेको छ। तर उसले चाहिँ के भन्दैछ भने सेना प्रमुखले चाहिँ होइन, मेरो आफ्नै देशमा यस्ता असल नदीहरू छन्, फारपर नदी अबाना नदीहरू छन्। म त्यहीँ गएर डुबुल्की किन नमार्ने, किन म त्यो यर्दनमै जानु पर्यो त भनेर ऊ रिसाएर फर्केर गएको छ। ऊ निको भएको छैन। उसको रोग जस्तोको तस्तै छ। त्यसपछि उसको चाकरहरू मध्ये नोकरहरू मध्ये एकजनाले फेरि भन्छ 13 पदमा पढ्दैछु। तर नामानका नोकरहरूले उनी कहाँ आएर उनलाई भने हे पिताज्यू, यदि अगमवक्ताले तपाईँलाई केही ठुलो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के तपाईँ गर्नुहुने थिएन र? उहाँले तपाईँलाई धोएर शुद्ध हुनुहोस् भनेकोमा तपाईँले झन् किन नगर्ने? यसैले उनी तल ओर्ले र परमेश्वरका जनले भने बमोजिम
यर्दन नदीमा 7 पल्ट डुबुल्की मारे र उनको मासु जिउका जिउ भयो, जवान केटाको जस्तै भनेर भनेको छ। Obedience is better than sacrifice. आज्ञाकारिता चाहिँ बलिदान भन्दा ठुलो। जबसम्म यो सेना प्रमुख आज्ञाकारी भएन तबसम्म उसले उसको त्यो रोगबाट उसले छुटकारा पाउन सकेन। हो, तपाईँ हामी एकदमै अरूभन्दा ट्यालेन्ट हुन सक्छौँ, योग्यका हुन सक्छौँ, तर मण्डलीमा जुन जिम्मेवारी तपाईँ हामीलाई दिन्छ नि त्यो तपाईँ हामी जबसम्म आज्ञाकारी भएर पुरा गर्दैनौँ नि तबसम्म हामी एउटा बिजाउने काँडा मात्रै बन्छौँ। आज्ञाकारिता अत्यन्तै जरुरी छ। सेना प्रमुख यो नामान भन्ने व्यक्ति को आफ्नै देशमा एकदमै स्वच्छ नदीहरू थियो। आभाना नदी, फारपार नदी एकदमै स्वच्छ पानी भएको नदी थियो। यर्दन नदी चाहिँ धमिलो पानी भएको थियो। त्यसकारणले गर्दा यो सेना प्रमुख चाहिँ गएर त्यो धमिलो पानीमा जहाँनिर उसको टङ्गाई छ, जहाँनिर त्यो कुष्ठ रोगबाट उसलाई स्वतन्त्र मिल्नेवाला छ, त्यो ठाउँमा गएर उसले डुबुल्की मार्न इन्कार गर्यो। तर आफूले देखेको त्यो स्वच्छ पानीमा गएर उसले डुबुल्की मार्ने प्रयास गरेको थियो। तर जबसम्म यो सेना प्रमुख आज्ञाकारी बनेन तबसम्म उसले आफ्नो रोगबाट छुटकारा पाएन। अब यसलाई म समराइज गर्छु अब, किनभने समय अलिकति लामो गएको छ। र यसलाई सारांशमा ल्याउनु पर्दाखेरि हामी परमेश्वरको वचनलाई अध्ययन गर्ने क्रममा छौँ, यसलाई हामी सिक्ने क्रममा छौँ। र सिक्ने क्रममा सबैभन्दा पहिला परमेश्वरको वचनको गहिराईमा तपाईँ हामी जानुभन्दा अघि हामीले सबैभन्दा पहिला परमेश्वरको उपस्थितिमा आफैले आफैलाई आत्मिकीय अनुशासनमा राख्नु र हामी आज्ञाकारी बन्नु चाहिँ जरुरी छ। त्यसकारणले गर्दाखेरि यो वचनलाई हामीले गहिरिएर अध्ययन गर्नुभन्दा अगाडि यी दुईटा कुराहरू चाहिँ यहाँहरू समक्ष राख्ने मलाई प्रेरणा भयो। त्यसकारणले गर्दा आज मैले यी दुईटा कुराहरू यहाँको अगाडि राखेँ। यदि हामीले यो दुईटा कुरा जुन मैले यहाँहरू समक्ष गरेँ यसलाई हामीले आत्मसात गर्यौँ भने चाहिँ अब आउने दिनहरूमा जुन वचन हामीले अध्ययन गर्नेछौँ त्यो वचनले हाम्रो जीवनमा एउटा ठुलो काम गर्नेछ। त्यसले एउटा नयाँ प्रकाश हाम्रो बिचमा ल्याउनेछ। जुन वचन हामीले आउने दिनहरूमा परमेश्वरको वचनबाट अध्ययन गर्नेछौँ त्यसले एउटा ठुलो हाम्रो जीवनमा सकारात्मक परिणाम चाहिँ ल्याउनेछ। एक एकवटा वचन आउने दिनहरूमा जो म तपाईँहरूको अगाडि राख्नेछु, सिकाउनेछु, त्यसले तपाईँको जीवनमा ठुलो अर्थ पाउनेछ। तर यदि आज जुन कुरा मैले यहाँहरू समक्ष परमेश्वरको वचनबाट गरेको छु त्यसलाई यहाँहरूले व्यवस्था गर्नुभयो भने चाहिँ हो, भलै यहाँहरू यो वचन अध्ययन गर्ने क्रममा त सहभागी हुनु होला, तर यो वचन अध्ययन गर्न सकेपछि यहाँहरूले मात्र एउटा सूचना प्राप्त गर्नुहुनेछ। प्रकाश भन्ने चाहिँ प्राप्त गर्न यहाँहरू चुक्नुहुनेछ। त्यसकारणले गर्दा अब आउने जुन अहिले त हामी वचन अध्ययनमा प्रवेश गरेका छैनौँ। मैले यहाँहरूलाई बाइबल खोलेर शिक्षा दिन मैले सुरु गरेको छुइनँ, तर आज चाहिँ मैले यहाँ मात्रै यहाँहरूलाई आत्मिकी अनुशासनमा हरेक विश्वासी जनहरू बस्नुपर्छ र हामीले चाहिँ आज्ञा पालन गर्नुपर्छ। अनि मात्रै होइन, एभ्री मिराकल्स इज बेस्ड अपन आवर ओबिडियन्स। आज्ञाकारिता हरेक हाम्रो जीवनमा परमेश्वरले गर्नुहुने हरेक कामको आधार भनेको चाहिँ आज्ञाकारिता नै हो। त्यसकारणले गर्दा हामी आज्ञाकारी भयौँ र आत्मिक अनुशासनमा आफैलाई राख्यौँ भने अब आउने दिनहरूमा जुन वचनहरू हामी परमेश्वरको वचनबाट अध्ययन गर्न लागेका छौँ त्यसले हाम्रो जीवनमा एउटा ठुलो अर्थ बनाउँछ। हुन्छ, यहाँहरू समक्ष बिदा गरेर जानुभन्दा अगाडि हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयमा, विशेष गरिकन यी दिनहरूमा प्रभु हामीले तपाईँको पवित्र वचनबाट सिक्ने प्रयासहरू गर्दैछौँ। तपाईँको वचनलाई हामी आफ्नै ज्ञानले, समशक्तिले, हाम्रो अनुभवले हामी कहिले पनि सिक्न सक्दैनौँ, त्यसको कहिले पनि हामीले सठिक अर्थ लगाउन सक्दैनौँ, कारण यो तपाईँको पवित्र वचनको लेखक पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा पवित्र आत्मा परमेश्वर, हामी तपाईँको पाउँदान मुनि आउँछौँ। प्रभु हामीलाई सिकाउनुहोस्। हामी तुच्छ ओठ भएका मानिसहरू, पापीहरूको बिचमा, पापको उपस्थितिमा बस्ने व्यक्तिहरू हौँ। त्यस कारणले गर्दा प्रभु हामीलाई माथिबाटको अभिषेक, पवित्र आत्मा परमेश्वरको प्रेरणा र अगुवाई
जरुरी छ। प्रभु हामीलाई सहायता गर्नुहोस्, आउने दिनहरूमा हामी सिक्नेछौँ तपाईँको वचनबाट, हामीलाई सिकाउनुहोस् प्रभु। आज जुन कुराहरू हामीले तपाईँको वचनबाट हेऱ्यौँ यो हाम्रो निम्ति तयारी हुनेछ प्रभु। हामी तपाईँको अगाडि अनुशासित भएर रहन सकौँ, एउटा आज्ञाकारी जीवन जिउन हामी सबैले सङ्कल्प गर्न सकौँ, प्रार्थना गर्छौँ। धन्यवाद यीशु प्रभुको नाममा, आमेन। अब बाँकीको समय म सञ्चालकज्यूलाई दिनेछु। यहाँ सबैजनालाई जय मसीह। हुन्छ, परमेश्वरलाई महिमा र धन्यवाद भएको होस् जसले आफ्नो गहिरो रहस्यमय कुराहरू आफ्नो प्रिय दासलाई प्रकट गर्नुभयो र आज हामीले उहाँबाट सुनेका छौँ। अनि जे जति हामीले सुनेका छौँ हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो परिवारमा, मण्डलीमा र सेवकाईमा पनि यसलाई हामीले आत्मसात ग्रहण गरी हामीले यसलाई दैनिकी जीवनमा लागू गर्नेछौँ। हुन्छ, परमप्रभु परमेश्वरले आदरणीय विमलजीको व्यक्तिगत जीवनमा, उहाँको वैवाहिक जीवनमा, उहाँको परिवारमा, उहाँको मण्डलीमा, सेवकाईमा र उहाँको जीवनको हरेक क्षेत्रमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अब हामी अन्तिममा छौँ र यो अन्तिम आशिषको प्रार्थना गरिदिनु हुनको लागि म आदरणीय पास्टर बुवा कृष्ण थापाज्यूलाई यो समय दिँदछु। उहाँ डिस्कनेक्ट हुनुहुन्छ होला सायद। हुन्छ, आदरणीय पास्टर बुवा, गुरुबाहरू लगायत पास्टर विमल थापाज्यू र सबै मण्डली परिवारलाई मेरो जय मसीह। र अलिकति इन्टरनेटको डिस्कनेक्ट भएको कारणले म केही समय चाहिँ म अलग भएँ हजुरहरूसँग। फेरि पनि म आएको छु र केही कुराहरू अझै मैले सुन्नु मिक्स गरेको छु, त्यो म युट्युबबाट सुन्नेछु। आउनुहोस् हामी आजको लागि अन्तिम प्रार्थना गर्नेछौँ र आशिषको प्रार्थना लिएर हामी यो सेवालाई यहाँ अन्त गर्नेछौँ। र धन्यवाद दिन्छौँ तपाईँ सञ्चालक हाम्रो पवन बाबुलाई यो समय दिनुभएकोमा है। आउनुहोस् हामी प्रार्थना गरौँ। जिउँदो अनि पवित्र परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमप्रभु परमेश्वरले आजको दिन, यो समय, यो घडीसम्म एकमुठी सास दिएर प्रभु तपाईँको जीवित वचन सुन्ने यो मौका तपाईँ परमप्रभु परमेश्वरले दिनुभयो। धेरै टाढाबाट प्रभु जुन प्रभु तपाईँको दासले जुन प्रभु शिक्षा तपाईँ परमेश्वरबाट र तपाईँको वचनबाट दिनुभएको छ प्रभु, साँच्चै नै तपाईँ परमेश्वरको वचन जीवित छ, त्यो क्रियाशील छ प्रभुजी, र हाम्रो जीवनमा त्यसले काम गर्छन् भन्ने हामी विश्वास गर्दछौँ प्रभुजी। र म प्रार्थना गर्दछौँ तपाईँको जुन जीवित वचनबाट जुन प्रभु शिक्षा दिएको छ प्रभुजी, तपाईँ परमप्रभु परमेश्वरले हामी सबैलाई प्रभु त्यो वचनबाट प्रभु आशिषित गरिसक्नु भएको छ, किनभने पवित्र आत्माको उपस्थिति तपाईँ परमेश्वरले दिइसक्नु भएको छ। त्यसकारण प्रभु हामीले तपाईँको वचनलाई हामीले बुझ्न सकेका छौँ, किनभने प्रभु पवित्र आत्मा परमेश्वर तपाईँले हरेक वचनको रहस्यहरू खोल्नुहुन्छ र प्रभु तपाईँ परमेश्वरले हामीलाई यसको प्रभु उत्तर दिनुहुन्छ। त्यो विश्वासको साथ आज हामीले तपाईँको जीवित वचन सुनेका छौँ र धेरै टाढा टाढा नजिकबाट प्रभु हामी भेला भएका छौँ र प्रभु यो समय तपाईँले दिनुभएकोमा हामी तपाईँलाई धन्यवाद दिँदै र तपाईँको दास जसले प्रभु जीवित वचनको बाट प्रभु जुन शिक्षा प्रकाश गर्नुभएको छ, तपाईँ परमेश्वरले उहाँलाई अझै गहिरो रूपमा त्यो वचनलाई प्रभु बुझ्न र ज्ञान, बुद्धि अनि समशक्ति तपाईँ परमप्रभु परमेश्वरले पवित्र आत्माको शक्ति र सामर्थ्य तर अझै पनि दिनुहोस् भने हामी बिन्ती प्रार्थना चढाउँदछौँ प्रभु। धन्यवाद दिन्छौँ प्रभु तपाईँ परमेश्वरलाई यो समय र यो घडीको लागि प्रभुजी। आज संसारभरि प्रभु जुन विकराल रूपमा एउटा महामारीले गर्दाखेरि आज हामी जुन मण्डलीमा हामीले प्रभु सेवा गर्नु पाएका छैनौँ, तर पनि तपाईँ परमप्रभु परमेश्वरको राज्यको विस्तार कसैले रोक्नु सक्दैन र छेकेर छेक्न सक्दैन प्रभु। यो प्रमाण तपाईँ परमेश्वरले दिनुभएको छ। आज एउटा जुम जस्तै एप आज डाउनलोड गरेर प्रभु हामी सबैले प्रभु एकअर्कामा भेट गर्ने, देख्ने र मौका र बातचित गर्ने मौका र प्रभु तपाईँको वचनबाट शिक्षा प्राप्त गर्ने मौका प्रभु तपाईँले जुटाइदिनु भएकोमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभुजी। धन्यवाद परमप्रभु परमेश्वरलाई आजको यो सेवाको लागि, जसरी तपाईँको छोराहरूले वर्शिप गरेर तपाईँ परमेश्वरको उपस्थिति ल्याउनु भएको छ।
त्यसको लागि धन्यवाद दिन्छौँ। सञ्चालन गर्ने छोरालाई पनि तपाईँ परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहोस् र प्रभु हामी जबै सुन्नेहरूलाई प्रभु तपाईँ परमेश्वरले आशिष दिनुहोस्। प्रभुजी समशक्ति दिनुहोस्, ज्ञान बुद्धि पनि तपाईँ परमेश्वरले दिनुहोस् भन्ने म प्रार्थना गर्दछु। धन्यवाद प्रभु। म आशिषको प्रार्थना माग्नेछौँ तपाईँ परमेश्वरमा। प्रभु यीशु ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पिता पुत्र पवित्र आत्माको सङ्गति जबसम्म उहाँको दोस्रो आगमन हुँदैन तबसम्म र यहाँ भएका र संसारभरि जति पनि तपाईँको जनहरू छन् उहाँहरूसँग पनि तपाईँ सदा सर्वदा बनिरहन्। आमेन।